लाइम ब्रिकमा सबभन्दा धेरै सिलिका, त्यो भनेको माटो, कुरा माटो, सिलिका भनेको माटो। ओके, as per NS 572 the quality of OPC of the bag cell यो त 1% हुन्छ, प्लस माइनस 1%, किनकि सिमेन्टहरुको ब्यागमा कतिसम्म वेट फरक हुन पायो, प्लस माइनस 1%। हैन, प्लस माइनस 1% लिन्छ है वेटको हो। आधा केजी फरक पार्नु पायो त हैन, 50 केजी को 1% कति, आधा केजी हैन, अनि आधा केजी फरक पर्न सक्छ, प्लस माइनस आधा केजी यताउता हुन सक्छ सिमेन्टमा। स्ट्यान्डर्डै हो है यो नेपाल स्ट्यान्डर्डले तोकेको 1% हो, 1% सम्म हुन पायो। बढ्न त के बढ्ला र घट्न चाहिँ पाइन्छ भन्न खोजेको हैन। बढ्न दिन्छ कुनै सिमेन्ट कम्पनीले बढाएर, कुनै सिमेन्ट कम्पनीले बढाएर दिन्छ, दिँदैन। ल ओके, त्यही त, इन केस अफ बिल्डिङ विदाउट बेसमेन्ट द बेस पोजिसन अफ द ड्याम प्रुफ कोर्सेस भनेको क्या, डिपी कहाँ हालिन्छ, डिपिसी कहाँ गर्ने, प्लिन्थ लेभलमा। बेसमेन्ट छैन भने कहाँ गर्ने, डिपिसी प्लिन्थ लेभलमा। यसमा त प्रब्लम के छैन भन्नु त। ल यहाँ क्वेसनले के भनेको छ हेरौ है, यहाँ विदाउट के भनिसक्यो, यहाँ बेसमेन्ट छैन बिल्डिङमा। बेसमेन्ट छैन भने कहाँ हुन्छ, बेसमेन्ट छैन भनेको डिपिसी कहाँ मात्र हुन्छ, प्लिन्थ लेभलमा मात्र हुन्छ। बुझ्नु भयो नि कुरा, बेसमेन्ट भइदिएको भए बेसमेन्टमा हुन्छ। बुझ्नु भयो नि कुरा, बेसमेन्ट छैन नि त, विदाउट बेसमेन्ट भइसक्यो नि त, त्यही भएर डिपिसी कहाँ मात्र गरिन्छ, प्लिन्थ लेभलमा मात्र गरियो नि त, अर्को ठाउँमा गर्नै भएन, बेसमेन्टै छैन भनेपछि प्लिन्थ लेभलमा हुने भयो डिपिसी कोर्सेसहरु। बेसमेन्ट भयो बेसमेन्ट पनि हुन्छ, प्लिन्थ लेभल एन्ड बेसमेन्ट। ओके, ल अब त्यसपछि सेकेन्ड मोमेन्ट अफ एरिया। अब यो सेकेन्ड मोमेन्ट अफ एरिया भनेकै मोमेन्ट अफ इनर्सिया हो। सेकेन्ड अफ मोमेन्ट अफ एरिया भनेको के हो, मोमेन्ट अफ इनर्सिया। यो भनेको के भ्यालु हो, एकछिन सेन्ट्रोइडको लागि के हुन्छ भन्नु त। ल मोमेन्ट अफ एरिया अबाउट सेन्ट्रोइड। ल हेर्नु है, कुनै म एउटा रेक्टाङ्गलको कुरा गर्दैछु, हुन्छ। ल भन्नु त, रेक्टाङ्गलको मोमेन्ट अफ इनर्सिया सेन्ट्रोइडबाट के हुन्छ, रेक्टाङ्गलको मोमेन्ट अफ इनर्सिया सेन्ट्रोइडबाट के हुन्छ है, आई एक्सेसबाट के हुन्छ, अथवा बीडी क्यू बाइ 12 हो कि हैन, हुन्छ। र त्यसको म एक्सिसबाट गर्छु। ल आई एक्सिसबाट गरे भने के हुन्छ, बीडी क्यू बाइ 12 प्लस ए एच स्क्वायर, कहाँ गयो, जाँदैन बिचबाट लेखिन थाल्छ। ओके, के हुन्छ, एएच स्क्वायर अनि एक्समा छ भने वाइ माइनस वाइ ड्यास, सरी एएच वाइ माइनस वाइ ड्यास को स्क्वायर, यही हैन। भनेपछि मिनिमम हुन्छ कि हुँदैन मोमेन्ट अफ एरिया है। बुझ्नुभयो मेरो कुरा, बेसबाट आइएक्सएस को एउटा रेक्टाङ्गलको इक्जाम्पल दिँदैछु, के हुन्छ, बीडी क्यू बाइ 12, बेस सेन्ट्रोइडबाट बीडी क्यू बाइ 12 हुन्छ। तर त्यही एक्सिसमा गइसकेपछि एउटा के थपिन्छ, एएच वाइ माइनस वाइ ड्यास को स्क्वायर, भनेको एएच स्क्वायर भनेको के ए इन्टु एच स्क्वायरको फर्ममा आउँछ कि आउँदैन, ए इन्टु एच स्क्वायर, सरी एच हुँदैन यहाँ, ए इन्टु एच स्क्वायर, ए भनेको बी इन्टु डी हुन्छ नि त। बुझ्नुभयो नि, ए एच स्क्वायर के, यो प्यारलल एक्सिस थ्योरम के, आई एक्स एक्स प्लस ए एच स्क्वायर हुँदैन, प्यारलल एक्सिस थ्योरम हैन। यो भनेको आई एक्स एक्स सीजीबाट अनि त्यसपछि ए एच स्क्वायर, प्यारलल एक्सिस थ्योरम। भनेपछि सेन्ट्रोइडमा बीडी क्यू बाइ 12 मात्र थियो, तर त्यसको कुनै एक्सिसबाट के थपियो, एएच स्क्वायर, एरिया इन्टु एक्स स्क्वायर थप्यो कि थपेन। भनेपछि के हुने रहेछ हेर्नु त, सेकेन्ड मोमेन्ट अफ एरिया भनेको मोमेन्ट अफ इनर्सिया कहाँबाट, सेन्ट्रोइडबाट छ भने त्यो चाहिँ के हुन्छ, जिरो त हुने कुरै भएन हो कि हैन। त्यही भएर म्याक्सिमम नभएर के हुन्छ, मिनिमम हुन्छ। बुझ्नुभयो नि, सेन्ट्रोइडबाट के हुन्छ, बीडी क्यू बाइ 12 मात्र हुन्छ, त्यही अर्को एक्सिसबाट चाहिँ के हुन्छ, प्लस थपिन्छ। सेन्ट्रोइडबाट अरू ठाउँमा जाने बित्तिकै एएच स्क्वायरको टर्म थपियो, अनि एएच स्क्वायरको टर्म थपिसकेपछि त्यो त भ्यालु म्याक्सिममतिर जान्छ, त्यही भएर एन्सर चाहिँ के हुन्छ, यसको मिनिमम हुन्छ। बेसबाट मोमेन्ट, सेकेन्ड मोमेन्ट अफ एरिया त्यो भनेको मोमेन्ट अफ इनर्सिया के हुन्छ, मिनिमम हुन्छ। बुझ्नुभयो कुरा, के भयो रे, के भयो, के लगाउनु भएको थियो, सेकेन्ड मोमेन्ट अफ एरिया भनेको, सेकेन्ड मोमेन्ट अफ एरिया भनेको मोमेन्ट अफ इनर्सिया पनि हुन्छ है।
ल which of the following is the least count of leveling staff? ल सबैजना सर्वे गर्नुभएको त ल भनिदिनु त 5 mm कसैले त प्रब्लमै छैन यो कुरामा हैन लिस्ट काउन्ट भनेको त्योभन्दा सानो लाइन हुन्छ त्यहाँ हुँदैन यस्तो बनाएको हुँदैन एउटा हरियो होला अनि त्यसपछि यहाँ यस्तो फेरि यस्तो हैन यो भनेको एउटा कति mm को हुन्छ 5 mm पण्डितजी हैन सबैले सर्वे गरेको छ नि हैन 72 सालमा सर्वे काम थियो ल ठीक छ लामै टाइम दिनु भयो त इन्जिनियरिङलाई व्हाट परसेन्टेज अफ एस्टिमेट कस्ट इन द चेन्ज फर सेन्टेज यो भनेको सेन्टेज चार्ज भनेको कुन चार्ज हो बुझ्नुहुन्छ सेन्टेज चार्ज भनेको हैन कुनै काम पहिला कसैले गर्दै थियो त्यो काम उठाएर कसले पायो इन्जिनियरले पायो इन्जिनियरले पाएपछि त्यो काम बापत त्यसलाई तिर्नुपर्ने चार्जलाई चाहिँ के चार्ज भन्छ बुझ्नुभयो नि कुरा जस्तै कुनै काम म गर्दैछु तर मबाट त्यो काम चाहिँ तपाईले लिनुभयो भने त्यो काम तपाईले लिएको बापत जुन मलाई चार्ज तिर्नुपर्छ नि त्यो चार्ज भने के हो सेन्टेज चार्ज बुझ्नुभयो नि एउटा ठेका मैले मानव ठेका पाएँ र त्यो काम मैले हजुरहरुलाई दिए भने त्यो के भयो तपाईले चाहिँ जुन मलाई चार्ज दिनुपर्छ त्यो चार्ज के भयो सेन्टेज चार्ज कति पर्सेन्ट हुन्छ 10% हुन्छ 10 देखि 15% 10 to 15% 10% देखि 15% चार्ज लिन्छ सेन्टेज चार्ज जनरली 10-12% लिन्छ हैन एउटा ठेकेदारबाट अर्को ठेकेदारले कति पर्सेन्ट लिन्छ 10-12% लिन्छ जनरली 12% लिन्छ नेपालको केसमा 10 देखि 15% लिने चलन छ है ल सोइल मोइस्चर यहाँ सबभन्दा छिटो पास भएको पास आउट कतिमा 23 पास आउट हो इन्ट्री ब्याच चाहिँ कति 17 19 इन्ट्री ब्याच भनेपछि ठीक छ कति ब्याच 10 इन्ट्री ब्याच अनि त्यसपछि कति पोखरा पूर्वाञ्चलले म भन्दा खतरा सिनियर हुनुहुन्छ किनकि मेरो इन्जिनियरिङको ब्याच हो 72 ब्याच 72 इन्ट्री 76 एक्जिट ब्याच मेरो त ब्याक स्याक छैन के पनि कहिले म त रेगुलर अनि पनि क्लास टपर थिएँ म त ब्याक स्याकको त छैन समस्या टियुमा चाहिँ ल ठीक छ अब केही छैन इन्जिनियर भइसकेपछि भयो के वी डोन्ट सी द पाथ व्हेन वी के रिच्ड के हामी पुगिसकेपछि हामीले बाटोमा के गर्यो हेर्दैनौँ के हामी जब यहाँबाट घर जानु छ घर पुगिहाल्नु भयो भने बाटोमा म कतिपल्ट बसेँ अथवा मलाई बसमा भोमिट भयो कि अथवा मलाई खुट्टा दुखेर रेस्ट गर्नु पर्यो कि त्यो यादै हुँदैन घर पुगिसकेपछि बाटो त थाहै हुँदैन कुन विषयले कङ्क्रिट टेक्नोलोजीले खतरनाक विषय छ ल ओके अगाडि जाउँ ल त्यो विषयमा क्वेसन छुट्दैन नि त अब झन् राम्रो हो नि त्यो त ल सोइल मोइस्चर डिक्रिज्ड बिलो विथिन द पोइन्ट वाटर हेल्ड टुगेदर टाइटली इन द सोइल पार्टिकल्स एज सीट अफ द भेपर इज कल्ड के हो यसमा पर्मानेन्ट वेल्टिङ पोइन्ट हो पर्मानेन्ट वेल्टिङ पोइन्ट भनेको के हो हैन पर्मानेन्ट वेल्टिङ पोइन्ट भनेको इज एब्सेन्स अफ वाटर इन द फिल्डमा पानी छैन भने त्यस्तो बेलामा पर्मानेन्ट वेल्टिङ पोइन्ट हुने अनि त्यसो यो के हो भन्नु त ल हाइग्रोस्कोपिक कोएफिसिएन्ट के हो त्यसो भए के भन्ने छ क्वेशन हो नि त द सोइल मोइस्चर डिक्रिज्ड बिलो विल्टिङ पोइन्ट वाटर हेल्ड टुगेदर टाइटली बाई सोइल पार्टिकल्स एट अ स्टेट अफ भेपर इज कल्ड भनेको छ के हो बुझ्नु है यो हाइग्रोस्कोपिक कन्सिडर हुन्छ किनकि म्याक्सिमम अमाउन्ट अफ वाटर हेल्ड हो यो भनेको हाइग्रोस्कोपिक कोएफिसिएन्ट हुन्छ यसको आन्सर
के अरे पर्मानेन्ट मेल्टिङ पोइन्ट भनेको त के हो भन्दाखेरि यो भनेको त पोइन्ट वेयर नो वाटर एभाइलेबल, यो भनेको त त्यो पोइन्ट हो जहाँ पानी नै हुँदैन, यो भनेको नो वाटर एभाइलेबल, यो भनेको पर्मानेन्ट मेल्टिङ पोइन्ट भनेको त्यो पोइन्ट हो जुन पोइन्टमा प्लान्टलाई पानी छैन, नो पोइन्ट एभाइलेबल पोइन्ट एट द ग्राउन्ड, जहाँ जुन ठाउँमा प्लान्टले के पाउँदैन पानी पाउँदैन, त्यसलाई चाहिँ पर्मानेन्ट मेल्टिङ पोइन्ट भन्छ। बुझ्नुभयो नि कुरा? या मेल्टिङ पोइन्ट आउँदैमा त्यो पोइन्ट भनेर टिक लगाउनु भयो होला हैन, त्यस्तै चाहिँ हेरे तर होइन है त्यो कुरा है त। ल अब त्यसपछि अगाडि जाउँ। फिल्ड क्यापासिटी भनेको पानी लिने क्यापासिटी भयो, एभाइलेबल वाटर भनेको वाटर कति अमाउन्ट अफ एभाइलेबल छ, त्यो दुईटा कुरा त एन्सरै हुँदैन। यो दुईटामा त कसैलाई कन्फ्युज छैन नि, यो दुईटा आन्सर हुने कुरै भएन। यहाँ एउटा हाइग्रोस्कोपिक कोएफिसिएन्ट र एउटा पर्मानेन्ट मेल्टिङ पोइन्ट। पर्मानेन्ट मेल्टिङ भनेको नो वाटर पोइन्ट, जुन ठाउँमा पोइन्ट पानी हुँदै हुँदैन, त्यो पोइन्ट भनेको पर्मानेन्ट मेल्टिङ पोइन्ट भयो भने यो त पानी हुने कन्डिसन भनेको छ नि त, भनेपछि त्यो के हो हाइग्रोस्कोपिक कोएफिसिएन्ट है। बुझ्नुभयो नि कुरा? ल अगाडि जाउँ। इन सिपेज pressure if flow occurs in downward direction the effective pressure will be, इफेक्टिभ प्रेसर त इन्क्रिज हुन्छ किनकि पानी तलतिर गयो भने प्रेसर अलरेडी इन्क्रिज हुन्छ। बुझ्नुभयो नि? किनकि सोलिड प्रेसर बढ्छ। इफेक्टिभ प्रेसर भने के हो? इफेक्टिभ प्रेसर भनेको प्रेसर ड्यू टु सलिड, यसरी बुझ्नु के। इफेक्टिभ प्रेसर भनेको प्रेसर ड्यू टु सलिड, वाटरको प्रेसर घटाएर जुन प्रेसर आउँछ त्यो भनेको इफेक्टिभ प्रेसर हो। अनि इफेक्टिभ प्रेसर भनेको प्रेसर ड्यू टु सलिड, त्यो जति तल गयो त्यतिकै मास के अरे सलिडको मास माथि थुप्रिँदै जान्छ, त्यो भनेको के हुन्छ वाटर के अरे प्रेसर के हुन्छ इन्क्रिज हुन्छ। ल द मोस्ट एप्रोप्रिएट ट्रायक्सियल टेस्ट, मोस्ट एप्रोप्रिएट ट्रायक्सियल टेस्ट असेस टु लङ टर्म स्टेबिलिटी अफ एन एक्जामिनेसन स्लोप इज, यो त भन्नै पर्दैन। लङ टर्मको लागि गर्ने टेस्ट कन्सोलिडेसन टेस्ट, कन्सोलिडेसन कहाँ छ? यहाँ बी मा छ। कन्सोलिडेसन टेस्ट भनेको जहिले पनि हामी ड्रेन्ड कन्डिसनमा गर्छौँ, किनकि भन्नु त हामीले अनड्रेन्ड गर्दै भने त्यो पानी कहाँ जान्छ? अनि स्टेबिलिटी हुन्छ। बुझ्नु है, बुझ्नु। यहाँ कुरा सुन्नु, यहाँ सुन्नु, एकछिन सुन्नु त। कम्प्याक्सन र कन्सोलिडेसन, कम्प्याक्सन प्रोसेस भने के हो? भोइड रेसियो घटाउनु हो कि हैन? डेन्स बनाउनु हो कि हैन? भनेको इन्स्ट्यान्टली लोड गरेर के गर्ने, त्यसलाई डेन्स गराउने, भोइड रेसियो घटाउने, त्यो भनेको कम्प्याक्सन भयो। कन्सोलिडेसन भयो के भन्दाखेरि त्यो भित्र जुन वाटरहरू हुन्छ नि त्यो कम्प्याक्सन गर्दा पुरै निक्लेको हुँदैन। अनि हामी के कन्सिडर गर्छौँ भन्दाखेरि यहाँ घर बनाइसकेपछि कन्स्ट्यान्टली लोडिङको कारणले गर्दाखेरि जुन पानीहरू बिचमा छ अझै पनि पोर वाटर प्रेसरहरू, त्योहरू चाहिँ के हुन्छ स्केप आउट हुन्छ। भनेपछि अनड्रेन्ड त हुनै पाएन। अनड्रेन्ड भनेपछि के हो? अनड्रेन्ड हामीले के अरे कम्प्याक्सन ड्रेन र अनड्रेन्ड गरेर पढाएको थियौँ। ड्रेन्ड कम्प्याक्सन भनेको जुन कम्प्याक्सनमा वाटर के गर्न पायो, रिमुभ गर्न पायो, तर अनड्रेन्ड भनेको वाटर रिमुभ गर्न पाएन। तर हामीलाई कम्प्याक्सन टेस्ट त टाइम त के गर्नु छ? ड्रेन गर्नु छ नि त, पास गराउनु छ नि त। भनेपछि के गराउनु छ? त्यो टाइमलाई पास गराउनु छ, ड्रेन गराउनु छ। ट्रायक्सियल टेस्ट भनेको ड्रेन्ड वाटरलाई हुन्छ। अप्सन के हुन्छ? बी लगाउनु। कतिजनाले बी लगाउनु भयो? कसैले बी लगाएको? ल ठिक छ, गुड। ल अब अर्को, यो भनेको यहाँ के भनेको छ? सेल्बी ट्युब इज वान अफ द मोस्ट वाइडली युज्ड डिभाइस फर, अप्सन पनि छुट्याउनु त ल, के हो यो? डिलिङ रक्स एन्ड केबलमा चिसेल भनेर युज गरेको थियो, सम्झिनु त। सोइल फाउन्डेसन पढेको, ड्रिलहरू गर्नलाई, ड्रिल रकहरू गर्नलाई के गर्थ्यो? चिसेल युज गरे होइन, बोरिङ गर्नलाई हो कि होइन? चिसेल गरेको बोरिङ गर्नलाई। ल ठिक छ। अनि त्यसपछि वास बोरिङ भनेको इट इज द टाइप अफ बोरिङ, यो भनेको त स्याम्पल होइन। अनि अर्को के आयो? कलेक्टिङ अनडिस्ट्रिब्युटेड सोइल स्याम्पल र मेजरिङ द इफेक्ट अफ स्ट्रेस, यो के हो? स्याली ट्युब हो। भनेपछि यो होइन, मेजरिङ इफेक्टिभ स्ट्रेस होइन, इफेक्टिभ स्ट्रेस गर्ने मेजर गर्ने इक्विपमेन्ट होइन। हो के भन्दाखेरि यो भनेको अनडिस्टर्ब्ड स्याम्पल कलेक्ट गर्ने युनिट हो। कतिजना टिक लगाउनु भयो यो कुरा? कति नम्बरको? 10 नम्बर क्वेसन थियो। कलेक्टेड अनडिस्टर्ब स्याम्पल। ल ओके, अगाडि जाउँ। 11 नम्बरमा, द टाइप अफ फाउन्डेसन प्रोभाइडेड अन वाटर लग्ड, पानी भरेको सोइलमा कस्तो फाउन्डेसन राख्ने? पहिला क्वेसन बुझौँ। स्प्रेड फुटिङ भनेको कस्तो फुटिङ होस् जहाँको बेरिङ क्यापेसिटी धेरै छ। बेरिङ क्यापेसिटी धेरै छ भने स्प्रेड फुटिङ राखिदिने, ठिक छ। अर्को स्टेप्ड फुटिङ भनेको के हो? यो पनि बेरिङ क्यापेसिटी धेरै हुन्छ, अलिकति कम हुन्छ यो भन्दा,
त्यसलाई चाहिँ स्टेप स्टेपले के गरिने बेरिङ क्यापेसिटी बढाउने गरी राख्ने। त्यसपछि आऊ कम्बाइन्ड फुटिङ भनेको बेरिङ क्यापेसिटी कम छ त्यही भएर फुटिङ एरिया धेरै हुन्छ अनि हामीले फुटिङ एरिया जोइन गर्नु पर्यो। कम्बाइन्ड फुटिङ भनेपछि अहिले यहाँ यो वाटर लक एरियाले पायो के भयो पाइल फुटिङ हो कि हैन। अहिले यहाँको लागि यही हैन राम्रो, अरु भन्दा चारवटा भन्दा कुन राम्रो पाइल फुटिङ। बुझ्नु भयो नि कुरा। पानी छ भने पनि के गर्ने पाइलिङ फाउन्डेसन गर्ने, किनकि पाइले गरिन्छ भन्नु कहाँ रिभरहरुमा पनि के गरेको हुन्छ पाइल, किनकि पाइल फाउन्डेसन गरेर तलको स्ट्राटासम्म पुगाइदिने। बेरिङ जुन तलको जुन रकी ल्यान्ड छ रकी ल्यान्डसम्म पुगाइदिने भनेपछि के हुन्छ पाइल फाउन्डेसनै गरिन्छ। बुझ्नु भयो नि कुरा। ल कंसोलिडेशन टाइम अफ सैंपल इज सोइल सैंपल कंसोलिडेशन टाइम के हुन्छ increases with increase in permeability, increases with increase in permeability, increases with decrease in permeability, increases with decrease in unit weight of soil, increases with decrease in permeability. ल कुन डी डी यसको अप्सन हैन, ए पनि हैन, राइट आन्सर हो बी। भर्खर मैले यो कुरा डिस्कस गरे, फेरि सुन्नु है, फेरि सुन्नु, म फेरि भन्छु के भनेको छ। कंसोलिडेशन टाइम के हुन्छ, कंसोलिडेशन टाइम के हुन्छ, कंसोलिडेशन को के काम हो ड्रेन घटाउने पानी निकाल्ने। कम्प्याक्सन भनेको त इन्स्टान्टली लोडिङ हो, कंसोलिडेशन भनेको के हो कुनै ठाउँमा घर बनाइदिए इन्स्टान्टली पनि सेटल भइरहेको हुन्छ हुँदैन भनेपछि अघि मैले भर्खर के भने पानी ड्रेन आउट हुनु हो। कंसोलिडेशन भनेको लङ टर्ममा पानी के हुनु हो ड्रेन आउट हो। कंसोलिडेशन टाइम केले बढ्छ भन्दाखेरि यी बढ्दै जान्छ। कसरी टाइम बढ्दै जान्छ तर के घट्दै गइरहेको हुन्छ कम्प्रेसिबिलिटी घट्दै गइरहेको हुन्छ। बुझ्नु भयो नि कुरा। इंक्रीज इन पर्मिएबिलिटी 12 को हैन क्वेशन इंक्रीज हैन हैन यो हैन अर्कै अप्सन हो यो बी त डिक्री कम्प्रेसिबिलिटी हैन यो कम्प्रेसिबिलिटी हैन कम्प्रेसिबिलिटी त अलरेडी बढ्थ्यो पनि इंक्रीज हुन्छ दुबै इंक्रीज हुन्छ। इंक्रीज विथ एन इंक्रीज इन पर्मिएबिलिटी पर्मिएबिलिटी डिक्रीज हुनु पर्यो पर्मिएबिलिटी डिक्रीज हुनु पर्यो ए डी नै हुन्छ त्यसो भए अप्सन डी नै हुन्छ। बी मा त यहाँ कम्प्रेसिबिलिटी आयो नि त अप्सन डी छ मिल्यो। पर्मिएबिलिटी डिक्रीज हुनु पर्यो हैन पर्मिएबिलिटी चाहिँ के हुनु पर्यो डिक्रीज हुनु पर्यो। ठीक छ ल त्यहाँ त अलरेडी अब अर्को दिनदेखि इक्जाम यहाँ मोबाइलमा भयो भने अलरेडी त्यहाँ पहिले प्रोग्राम गरेको छ एन्सर दिएर सबमिट गर्न बित्तिकै माथि आउँछ मार्क्स यति। इक्जाम दिने इन्ट्री गरेर यति मिल्यो। घरमा त त्यो पनि प्रब्लम छ त्यही भएर यहीँ आएर गर्ने। ल ल What is the value of shear stress at a constant velocity gradient for all layer of ideal plastic fluid? के हुन्छ ल ल ल ल यो क्वेशन भन्नु। What is the value of shear stress at a constant velocity? Velocity के भयो constant हो भने स्ट्रेस चाहिँ के हुन्छ velocity constant हो भने स्ट्रेस के हुन्छ सो फ्लुइड को स्ट्रेस velocity constant हो स्ट्रेस चाहिँ के हुन्छ बढ्छ घट्छ कसरी कन्स्ट्यान्ट हुन्छ। यहाँ अप्सन हेर्नु त लेस देन 0 माइनस त हुने कुरै भएन इक्वल्स टु 0 क्यान नट बी प्रेडिक्टेड को कुरा पनि आएन। अब ग्रेटर देन 0 र इक्वल्स टु 0 को कुरा छ इक्वल्स टु 0। ल व्हाट इज द भ्यालु अफ शियर स्ट्रेस एट कन्स्ट्यान्ट भेलोसिटी भेलोसिटी कन्स्ट्यान्ट छ भेलोसिटी कन्स्ट्यान्ट छ भने यदि एरियालाई तलमाथि गर्ने हो भने के रे ग्रेडियन्ट फर अल लेयर इन आइडियल प्लास्टिक फ्लुइड भनेको के हो जुन फ्लुइड कम्प्रेस हुँदैन अथवा डस्ट हुँदैन भनेपछि यसको लागि चाहिँ के होला ग्रेटर देन 0 हुन्छ आन्सर है। कसरी भन्दाखेरि एउटा कुरा भन्छु ल यो पाइप भयो ठीक छ भेलोसिटी चाहिँ के हुनु पर्यो कन्स्ट्यान्ट भेलोसिटी कन्स्ट्यान्ट हुनाले एरिया चाहिँ फ्लेक्सेन्स हुनु पर्यो परेन भेलोसिटी सेम छ भने यहाँको भेलोसिटी यहाँ मेन्टेन गर्नलाई यहाँ एरिया कम्प्रेस गर्न पाइयो पाइएन भनेपछि त्यो ग्रेडियन्ट चाहिँ के गर्न पायो ग्रेटर देन 0 राख्नु पर्यो। बुझ्नु भयो नि कुरा। भेलोसिटी सेम गर्नु छ भने एरियालाई त्यो अनुसारले भ्यारी गर्नु पर्यो पर्ने किन डिस्चार्ज त सेम हुन्छ भनेपछि भेलोसिटी सेम हुनलाई एरिया सेम बनाउनु पर्यो कि परेन डिस्चार्ज सेम हुने हो भने भेलोसिटी सेम हुनलाई एरिया पनि सेम राख्नु पर्यो कि परेन त्यसको लागि ग्रेडियन्ट चाहिँ के गर्नुपर्छ इन्क्रिज गर्नुपर्छ ग्रेटर देन 0 राख्नुपर्छ लस हुनु भएन नि त। बुझ्नु भयो मेरो कुरा।
यताबाट जति पानी जाँदैछ यताबाट पनि त्यही निक्लिनु छ भने के गर्नु पर्यो, यो सेम लेयरमा राख्नु पर्यो कि परेन? ग्रेडियन्टलाई के गर्नु पर्यो, ग्रेटर देन 0 राख्नु पर्यो। भनेपछि ग्रेडियन्टलाई के हुनु भएन, शियर फोर्स पानी पाइपमा लाग्छ नि त, शियर फोर्स कहाँ लाग्छ, पाइपबाट, पाइप फ्लोको कुरा गर्दैछौँ हामी अहिले, लाग्छ त किन लाग्दैन? पाइपमा शियर फोर्स पढे हैन, आर फर्मुला मलाई अहिले के अरे याद छैन, म फर्मुला टाउ एफ को फर्मुला पढे हैन, सिग्मा टाउ एफ इक्वल्स टु आउँदैन पाइप फोर्समा, यस्तै समथिङ केही थिएन पाइप फोर्समा यसरी टाउ एफ निकालेको हैन शियर फोर्स, फर्मुला समथिङ के थियो मलाई अहिले याद छैन फर्मुला है, यस्तै फर्मुला छ है, टाउ एफ को फर्मुला छ पाइप फ्लोमा, फ्लुइड को पाइप फ्लोमा टाउ एफ को फर्मुला छ, हेर्नु है एकचोटि, त्यो कुराहरु पढेको कुराहरु हो है। ल द पिजोमेट्रिक हेड इज स्टैटिक लिक्विड भनेको के हुन्छ, स्टैटिक लिक्विड छ भने हेड पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। खै कहाँ छ, कन्स्ट्यान्ट एट अल द पोइन्ट इन द लिक्विड, 14 को बी नै हुन्छ होला आन्सर, के छ आन्सर यहाँ बुक यसमा हेरौँ त, 14 को बी नै छ एन्सर सिटमा पनि। ल 5 को द बर्नौली इक्वेसन इज बेस्ड अन, बर्नौली इक्वेसन के हो, के रे कन्जर्भेसन अफ इनर्जी, बर्नौली इक्वेसन भनेको कन्जर्भेसन अफ इनर्जी हो हैन, बर्नौली इक्वेसन भनेको पोटेन्शियल टोटल अस्ति भने हैन, भनेको इनलेट पोइन्ट को टोटल इनर्जी इज इक्वल्स टु आउटलेट पोइन्ट को टोटल इनर्जी, टोटल इनर्जी में के आउँछ, प्रेशर इनर्जी, काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जी, टोटल इनर्जी एट इनलेट पोइन्ट इज इक्वल्स टु टोटल इनर्जी एट आउटलेट पोइन्ट, त्यो भनेको के थियो, बर्नौलीज इक्वेसन है। ल अब एकछिन पढौं, युलर्स मेथड, ल ल अस्ति हामीले के पढाएको थियौं, अस्ति हामीले के पढाएको थियौं भन्नु त, ल अस्ति हामीले दुईटा इक्वेसन पढाएको थियौं, फोर्स मेथड, फोर्स मेथड 3 मोमेन्ट इक्वेसन र 2 हिन्ज आर्क गरेर फोर्स मेथड पढ्यौं। अब आजबाट सुरु हुन्छ डिफ्लेक्सन मेथड, डिफ्लेक्सन मेथडमा 4वटा कुरा पढ्छौं जेनरली, 3वटा कुरा, एउटा स्लोप डिफ्लेक्सन मेथड, अर्को मोमेन्ट डिस्ट्रिब्युसन मेथड र अर्को स्टिफनेस मेथड, अनि एउटा कुरा हामी एउटा पढ्छौं आईएलडी र प्लास्टिक हिन्ज मोमेन्ट गरेर जम्मा 5वटा टपिक यसमा पढ्नुपर्ने यो च्याप्टरमा है। ल 5वटा टपिकमा सुरु गरौँ अब स्लोप डिफ्लेक्सन इक्वेसनबाट है। ल स्लोप डिफ्लेक्सन इक्वेसन भनेको के हो त भन्दाखेरि वान अफ द प्राइमरी डिस्प्लेसमेन्ट मेथड, यो डिस्प्लेसमेन्ट मेथडको सबभन्दा स्टार्टिङ पोइन्ट हो, डिस्प्लेसमेन्ट मेथडको सबभन्दा स्टार्टिङ मेथड हो, के हुन्छ, which establish the standard shape deflection equation at the first, then this equation can be utilized analyze indeterminate structure in displacement method is usually sign conservation of the clockwise direction, clockwise rotation, clockwise moment, लाई चाहिँ के मान्ने, पोजिटिभ मान्ने, अदरवाइज लाई चाहिँ के मान्ने, नेगेटिभ मान्ने। कसले दिएको, जे म्यारी इन 1915, अनि के हुन्छ, सुटेबल फर कन्टिन्युअस एन्ड रिजिड जोइन्ट भनेको यसमा हामी यसमा चाहिँ के गर्छौं, जेनरली सबै सपोर्टलाई फिक्स सपोर्ट कन्सिडर गरेर सल्भ गर्छौं, बुझ्नु भयो नि। डिस्प्लेसमेन्ट मेथडको जुनै पनि मेथडमा के गर्ने, हिन्ज सपोर्टलाई पनि र अर्को सपोर्टलाई पनि फिक्स सपोर्ट कन्सिडर गरेर जाने। इक्विलिब्रियम इक्वेसन युज गर्ने, किनकि मोमेन्टको जस्तै इक्विलिब्रियम इक्वेसन कसरी युज गर्ने भन्दाखेरि यसरी हुन्छ, यसमा फिक्स इन मोमेन्ट निकाल्छौं, जस्तै ए भयो, यो अहिले यो ए भयो, बी भयो, सी भयो भने के गर्छौं, एफएम एबी निकाल्छौं, एफएम बीए निकाल्छौं, फेरि यहाँ एफएम बीसी निकाल्छौं, एफएम सीबी निकाल्छौं, अनि यो पोइन्टको कोअर्डिनेट यसमा टोटल मोमेन्ट 0 हुनु परेको परेन, त्यो भनेको मोमेन्ट ड्यू टु बीए प्लस मोमेन्ट ड्यू टु बीसी इक्वल्स टु के गर्छौं, 0, त्यो भनेको फिक्स इन मोमेन्ट, फिक्स एफएम बीए गरेर यो भनेको इक्विलिब्रियम कन्डिसन युज गर्छौं हरेक सपोर्ट कन्डिसनको बेन्डिङ मोमेन्ट निकाल। अहिले त त्यसमा त जानु पर्दैन, हामीलाई न्युमेरिकल गर्नु छैन, न्युमेरिकल सल्भ गर्नु छैन, त्यति डिपमा त जानु परेन, अहिले यति बुझे हुन्छ, यसमा कुनै पनि सपोर्ट कन्डिसनको इक्विलिब्रियम स्टेटलाई जान्छ। ठीक छ, अगाडि जाऊ। फर्मुला के हो स्लोप डिफ्लेक्सन इक्वेसनको, स्लोप डिफ्लेक्सन इक्वेसनको फर्मुला के हुन्छ, कुन थीटा ए कुन थीटा बी है। ल है यहाँ हेर्नु है, मैले के भने अघि भर्खर के भने, हामीले कुनलाई प्लस मान्ने,
क्लकवाइजलाई प्लस मान्ने ए र बी के मान्ने क्लकवाइज थीटालाई चाहिँ प्लस मान्ने भने यहाँ पनि के हुनु अब यो भनेको कस्तो हुन्छ यस्तो हुन्छ होला एउटाको इफेक्ट यस्तो हुन्छ इफेक्टको कुरा गरेको मैले इफेक्टको भनेपछि यहाँ अब यो भनेको थीटा ए भयो यो भनेको थीटा के भयो बी भयो भने अब यहाँ भनेको एफएम एबी भनेको फिक्स इन मोमेन्ट ड्यू टु एबी एबीबाट जाँदाखेरि र एफएम बीए भनेको फिक्स इन मोमेन्ट कताबाट हेर्दाखेरि बीबाट जताबाट हेर्छौँ त्यतातिरको थीटामा कतिले मल्टिप्लाई गर्ने 2 ले जतापट्टिको हेर्दैन अर्कोपट्टिको थीटा चाहिँ के गर्ने सिंगल राख्ने यतापट्टि थीटा ए भयो उतापट्टिको थीटा बी मात्र भयो भने अर्कोचोटि एफएम बीबाट ए तिर हेर्दा बीबाट ए हेर्दा एफएम बीए लिने त्यति बेला थीटा ए चाहिँ एक्लै राख्ने त्यति बेला बी लाई चाहिँ के गर्ने 2a यो भनेको त एक्सटर्नल डिफ्लेक्सन ड्यू टु को कारणले आउने 3 del by l भयो यसरी यो इक्वेसन लगाएर हरेक सपोर्ट कन्डिसनको निकाल्छौं जस्तै बीम होस् फ्रेम होस् ट्रस होस् जस्तो स्ट्रक्चर होस् ट्रसलाई जेनरली गर्दैन बीम फ्रेम के गर्छौं भन्दाखेरि सबै मेम्बरको फिक्स इन मोमेन्ट निकाल्छौं अनि सबै मेम्बरमा ए बाट बी तिर पनि बी बाट ए तिर गरेर पनि हामीले यसरी सबै ठाउँको मोमेन्ट निकाल्छौं एमएबी एमबीए एमबीसी एमसीए त्यसरी गरेर अनि त्यसपछि के गर्छौं हामीले सपोर्ट कन्डिसनको इक्विलिब्रियम कन्डिसन मेन्टेन गर्छौं जस्तै हिन्ज हो भने मोमेन्ट के हुनुपर्छ 0 हुनुपर्छ भने टोटल मोमेन्ट 0 गरेर के गर्छौं सपोर्ट कन्डिसनलाई गर्छौं अनि त्यहाँबाट इक्वेसनहरुको फर्म सल्भ गर्छौं इक्वेसन सल्भ गरेर थीटा ए थीटा बी र यो डेल यो तीनटा भ्यालुहरु निकाल्छौं इक्वेसन इक्विलिब्रियम इक्वेसन सल्भ गरेर अहिले त्यो परेन त्यति बुझे हुन्छ कि हामीले के गर्छौं फिक्स इन मोमेन्ट फर्मुला हुन्छ एफएमएबी यहाँबाट सोध्ने क्वेशन हो के भन्दाखेरि फिक्स इन मोमेन्ट भनेको के हो फिक्स इन मोमेन्ट निकाल्न सिक्ने अब है अब यहाँबाट सोध्ने भनेकै फिक्स इन मोमेन्ट हो के हुन्छ कति हुन्छ फिक्स इन मोमेन्ट भनेर सिक यहाँको टर्मिनोलोजीहरु बुझ्नु है यो थीटा ए एफएन एबी एफएमबीए भनेको फिक्स इन मोमेन्ट हो भने एमए र एमएबी र एमबीए भनेको ए तिरबाट हेर्दा र बी तिरबाट हेर्दाखेरिको मोमेन्ट हो रियल मोमेन्ट अनि यो दुनुको पोजिटिभ हुन्छ इफ राइट सपोर्ट सेटल र यो डेलको जुन भ्यालु छ नि डेलको भ्यालु यो राइट सपोर्ट सेटल भएको छ भने पोजिटिभ लेफ्ट सपोर्ट सेटल भएको छ भने नेगेटिभ है रोटेसन थीटा एबी के गर्छ हामी क्लकवाइजले पोजिटिभ एन्टी क्लकवाइजलाई नेगेटिभ लिन्छ ठीक छ त्यही कुराहरु यहाँ देखाइएको छ त्यही लेखेको छ यो फर्मुलामा यही इक्वेसनलाई स्लोप डिफ्लेक्सन इक्वेसन भन्ने स्लोप डिफ्लेक्सन इक्वेसन भनेको यही डिफ्लेक्सन मेथडमा सबभन्दा धेरै युज हुने मेथड यही हो फिक्स इन मोमेन्ट र स्लोप डिफ्लेक्सन हामी मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा पनि यसरी नै सल्भ गर्छौं र स्टिफनेस मैट्रिक्स मेथडमा पनि यसरी नै सल्भ गर्छौं मोमेन्ट निकाल्ने भनेको स्लोप डिफ्लेक्सन इक्वेसनबाटै निकाल्छौं ल अब बीम आयो र त्यसको फिक्स इन मोमेन्ट लेफ्टबाट कति हुन्छ राइटबाट कति हुन्छ त्यो अब सँगसँगै गर्दै जाने ठीक छ ल यो फिक्स सपोर्ट हुँदैन भने पनि हामी सपोर्ट के रे सल्भ गर्ने बेलामा फिक्स सपोर्ट मानेरै सल्भ गर्छु त्यही भएर अहिले मैले चाहिँ के गरे सपोर्ट दुवैतिर फिक्स राखे ठीक छ एकैचोटी मैले यहाँ पी लोड गरे यो यतापट्टिको ए भन्ने पोइन्ट भयो यतापट्टिको बी भन्ने पोइन्ट यतापट्टिको डिस्टेन्स ए यतापट्टिको डिस्टेन्स बी है टोटल डिस्टेन्स एल त्यसो भए यतापट्टिको फिक्स इन मोमेन्ट र यतापट्टिको फिक्स इन दुवैतिरबाट हामीले पोजिटिभ मोमेन्ट लिन्छौं बुझ्नु भयो नि यताबाट लेफ्टबाट पोजिटिभ भयो भने राइटबाट एन्टी क्लकवाइज यताबाट हेर्नु त यताबाट पोजिटिभ भयो भने हगिङ मोमेन्ट भयो भने चाहिँ पोजिटिभ हुन्छ हो कि हैन बेन्डिङ मोमेन्टमा त्यसो भए हेर्नु त मैले के भनेको थिएँ क्लकवाइज पोजिटिभ लिने एन्टी क्लकवाइजलाई के लिने नेगेटिभ यहाँतिर हामीले लिएको हगिङ मोमेन्ट यो नेगेटिभ हुन्छ कि हुँदैन किन एन्टी क्लकवाइज मोमेन्ट हो कि हैन भनेपछि हामीलाई एफ एम अब कतातिरबाट हेर्दै छौं लेफ्टबाट हेर्दै छौं भने एफएम एबी माइनस भयो किन एन्टी क्लकवाइज आयो नि त हामीले कन्सिडर गर्दा यो भनेको हामीले कसरी कन्सिडर गरेको त माथिबाट फोर्स लागेको छ भने अभियसली बेन्डिङ मोमेन्ट यसरी लाग्छ रिएक्सन मोमेन्टहरु लाग्छ कि लाग्दैन भनेपछि यतातिर त यो मोमेन्ट चाहिँ कुन भयो एन्टी क्लकवाइज मोमेन्ट भयो एन्टी क्लकवाइज मोमेन्ट अघि भर्खर हामीले एजम्पसनमा के लेखिसक्यो भन्दाखेरि स्लोप डिफ्लेक्सन मेथडमा एन्टी क्लकवाइज मोमेन्ट भनेको नेगेटिभ मोमेन्ट हुन्छ भनेपछि त्यो मोमेन्टको कुरा भयो यहाँ चाहिँ के लेख्नै पर्यो नेगेटिभ मोमेन्टको फर्मुला के हुन्छ फिक्स इन मोमेन्टको के हुन्छ भन्दाखेरि पी ए तिर हेर्दै छौ भने के को स्क्वायर बी को स्क्वायर डिवाइड बाइ एल स्क्वायर बुझ्नु भयो नि अब त्यस्तै अब हामीले बी तिर हेर्यो भने एफएम बीए गर्यो भने यहाँ त प्लस हुन्छ पी ए स्क्वायर बी डिवाइड बाइ एल स्क्वायर अब यसको अर्थ हो भन्दाखेरि मैले अब एउटा छुट्टै बीम लेख्नु परेन कि लेन्थ बराबर भएको जस्तै यो ए पनि l/2 बी पनि l/2 भएको भए यो इक्वेसन पनि निकालिराख्नु त्यही निकाल्नु हेर्नु अर्को पोइन्टमा निकाल्नु अर्को पोइन्टमा निकाल्नु त यो 1 नम्बर पोइन्ट भयो हैन
एक नम्बर पार्टमा के गरे ए र बी भने दुवैतिर ए र बी को भनौँ पीए स्क्वायर बी एल स्क्वायर पीए बी स्क्वायर बाई एल स्क्वायर र पीए स्क्वायर बी बाई एल स्क्वायर। अब यो ए र बी बराबर भएको भए यो पनि एल बाई टू यो पनि एल बाई टू भएको भए कति हुन्थ्यो निकाल्नु ल अर्को फिगर बनाएर 2 नम्बरमा ए को भ्यालु पनि एल बाई टू बी को भ्यालु पनि एल बाई टू भएको यो कति कति आउँथ्यो निकाल्नु त ल लेख्नु त्यहाँ तल मैले यहाँ 1 नम्बर पोइन्ट लेखेँ हैन बुझ्नु भयो नि ए र बी को कन्डिसन गरिसकेपछि त ए को ठाउँमा पनि एल बाई टू बी को ठाउँमा पनि एल बाई टू गरेर गर्न सकिन्छ कि सकिँदैन ल निकाल्नु त पी ए को ठाउँमा पनि कति हुन्छ एल बाई टू यो कति हुन्छ एल स्क्वायर बाई 4 अनि यो एल स्क्वायर काट्नु त्यो हुन्छ के हुन्छ पी एल बाई 4 बाँकी हुन्छ इफ एक दुईटै इक्वल भयो भने यहाँ हुन्छ कति माइनस पी एल बाई 4 हुन्छ यहाँ चाहिँ कति हुन्छ पी एल बाई 4 हुन्छ गरी हेर्नु त निकाल्नु त ल आउँछ आउँदैन निकाल्नु त ए को ठाउँमा कति 4 हुन्छ कि 8 हुन्छ 8 हुन्छ होला 8 हुन्छ 8 हुन्छ है कुन हेर्नु त ल पी एल को ठाउँमा ए को ठाउँमा कति राख्ने एल बाई 2 इन्टु बी स्क्वायर को ठाउँमा एल बाई 2 को स्क्वायर भनेको एल स्क्वायर बाई 4 अनि एल स्क्वायर काटियो भनेपछि यहाँको पनि एउटा एल त बाँकी छ ए भएको पी इन्टु ए भयो अनि यहाँको 2 र यहाँको 4 भनेको 8 पी एल बाई 8 अर्को पनि पी एल बाई 8 तर यो माइनस उतापट्टिको इक्वल हुँदा चाहिँ इक्वल मोमेन्ट ट्रान्सफर हुन्छ नि त अनइक्वल हुँदा चाहिँ पी स्क्वायर बी स्क्वायर बाई एल बाई पी यो बुझ्नुभयो नि भनेपछि मैले यो एबी भनेको लेखाएँ भने लेन्थ इक्वल आउँदाखेरि नगर्न सक्ने होइन भन्न खोजेको मैले क्वेसन त ट्विस्ट गर्न पायो नि त ल बिचमा ठ्याक्कै भनिदियो एल बाई टू भनिदियो भने ल यो त हामी लेखेकै छैन भन्नु भएन बुझ्नुभयो नि कुरा त्यो फर्मुलाबाट लाउँदा पनि भयो अदरवाइज फर्मुला याद गर्न पनि भयो त माइनस पिएल बाई 8 प्लस पिएल बाई 8 त्यसरी गर्न पनि पाउनु भयो है मैले एउटा मात्र गरेँ बुझ्नुभयो नि है ल अब मैले के गरेँ इन्टायर स्पानमा युडिएल हालेँ ए बी यसको मैले डब्लु किलो न्युटन पर मिटर राखेँ टोटल स्पान एल राखेँ भने चाहिँ के हुन्छ एफएम एबी माइनस डब्लु स्क्वायर बाई 12 हैन र एफएम बीए चाहिँ कति हुन्छ डब्लुएल स्क्वायर बाई 12 बुझ्नु भइरहेछ नि कुरा फिक्स सपोर्टमा यो हामीले फिक्स इन मोमेन्ट निकालेको एबाट बी तिर र बीबाट एतिर यो युडिएल हो दुवैतिर इक्वल जान्छ तर यतापट्टि के हुन्छ यसलाई सपोर्टिभ रियाक्सनहरु कस्तो यसलाई रियाक्सन यतातिर यस्तो मोमेन्ट र यतातिर यस्तो मोमेन्ट आउँछ कि आउँदैन यो एन्टी क्लकवाइज हो त्यही भएर माइनस उतापट्टि क्लकवाइज थियो त्यही भएर प्लस बुझ्नु भयो नि कुरा एन्टी क्लकवाइजलाई माइनस मान्ने क्लकवाइजलाई प्लस मान्ने हामीले सबै एन्टी क्लकवाइज मोमेन्टहरुलाई नेगेटिभ मानेरै गरिरहेछौं है ल हुन्छ माथिको सकाउनु भयो युडिएल को सकाउनु भयो अब युबिएलमा है युबिएलमा हेर्नु है हेर्नु त यहाँ पनि यसको सपोर्टिङ मोमेन्ट यसरी एन्टी क्लकवाइज आउँछ यहाँ क्लकवाइज आउँछ कि आउँदैन भनेपछि यतापट्टिको माइनस र यतापट्टिको प्लस हुन्छ भन्ने कुरा एउटा छुट्याउन सक्यो जहिले पनि लेफ्ट तिरको मोमेन्ट चाहिँ के राख्ने रिएक्टिभ मोमेन्ट माइनस फिक्स इन मोमेन्ट हेर्नु है सबै लेफ्टमा के छ माइनस आउँछ माइनस मात्र म्याग्निट्युड मात्र दिएको छ भने त्यति बेलाको बेग्लै कुरा हो म्याग्निट्युडमा तर दिन्छ अप्सन आयो भने दिन्छ अहिलेसम्म मैले त्यो बुकमा क्वेशनै भेटिन जुनमा माइनस छैन सोधेको बेला बुझ्नुभयो नि दिन्छ दिएन भने म्याग्निट्युड मात्र दिएको छ भने त्यति बेलाको त बेग्लै कुरा हो त्यति बेला त म्याग्निट्युडमै लगाउनु पर्ला हैन म्याग्निट्युड मानिन्छ नि त्यति बेला डाइरेक्सन दिएको छैन ओके ल अब यसको फर्मुला के हुन्छ जतातिर सानो पोर्सन छ उतातिर के राख्ने यसमा हेर्नु है डब्लुएल स्क्वायर बाइ कति राख्ने 30 र जतातिर ट्रायंगुलरको ठुलो पोर्सन छ त्यतातिर के राख्ने 20 डब्लुएल स्क्वायर बाइ बुझ्नु भयो नि कुरा सरी 20 हो 120 हैन यो 20 मात्र हो 120 हैन 20 बुझ्नु भयो नि मेरो कुरा त्यही भए अब यो उल्टो भएको फिगर यस्तो भएको भए फिगर उल्टो भएको भए के गर्नुहुन्थ्यो यतापट्टिको भ्यालु कति हुन्थ्यो
माइनस WL स्क्वायर बाई 20 र यहाँ WL स्क्वायर बाई 30 बुझ्नु भयो नि कुरा जतातिर सानो पोर्सन छ जतातिर चुच्चो भएको पोर्सन छ उतातिर चाहिँ 30 जतातिर ट्रायंगुलरको बेस पोर्सन छ उतातिर चाहिँ 20 बुझ्नु भयो नि मेरो कुरा क्लियर हुनु भयो ल के भयो रे के बुझेन ल फिक्स इन मोमेन्ट हो याद गर्ने घोक्ने नभए निकाल्न कसरी सकिन्छ थाहा छ यदि घोक्न मन छैन भने फोर्स मेथड पढाए अस्ति कतिवटा डिग्री अफ इन्डिटरमिनेट कति छ 3 छ कि छैन यहाँ 3वटा कोअर्डिनेट अप्लाई गर्नु x1 x2 x3 कम्प्याटिबिलिटी इक्वेसन बनाउनु नि सल्भ गर्नु आउँछ त्यही त धेरै सोध्दैन यही 4वटा छ मात्रै एउटा अझै पनि छ एउटा सबभन्दा गाह्रो लाग्ने पोर्सन स्ट्रक्चर पोर्सनै हुन्छ है मलाई थाहा छ फ्लुइड हाइड्रोलिक्स पोर्सन सजिलो लाग्छ फ्लुइड हाइड्रोलिक्स इरिगेसन पोर्सन सजिलो लाग्छ कति जनालाई लाग्छ पानी जति गाह्रो हुन्छ यो अनि ल एकदम सजिलो छ भने राम्रो पानी कति छ 10 20 30 मार्क्स छ ठीक छ हेरौँला 30 मार्क्समा 30 मिलाउनु न त पानी सजिलो छ भने ल ठीक छ त्यो त राम्रो हो हुन्छ हुन सक्छ पानी सजिलो लाग्न सक्यो प्रब्लम भएन त तर मलाई त यो सजिलो लाग्छ है पानी भन्दा अब त मलाई यही मन परेर म यहीमा लागेको हुनाले मलाई सजिलो लाग्न सक्छ तर मलाई अकॉर्डिङ मेरो कन्सेप्ट अनुसार बुझ्ने हो भने त स्ट्रक्चर सब्जेक्टहरु धेरै राम्रो धेरै सजिलो पनि पानीमा कति फर्मुला याद गर्नुपर्छ कति इन्टरनल टर्महरु छ त्यसको तुलनामा त स्ट्रक्चरमा केही छैन छ पानीको त्यही पाइपिङ कन्डिसन याद गर्न थाल्यो भने यति 1000 पाइपिङ कन्डिसन छ टर्बुलेन्ट हुँदा के स्टेडी हुँदा के अनस्टेडी हुँदा के वाटर फ्लो भने के माथिबाट तल भयो भने के ग्रेडियन्ट तलबाट माथि गयो भने के यहाँको लस कति इन्ट्री लस कति एक्जिट लस कति पढ्न थाल्यो भने त्यहीमा दिन मिल्छ सबैको छुट्टै फर्मुला हुन्छ त्यो भन्दा त धेरै सजिलो छ स्ट्रक्चर पर्सन एउटा फर्मुला हाले पुग्छ फिक्स इन्ड यो भएपछि यसपछिको 3वटा च्याप्टरलाई पुग्यो स्लोप डिफ्लेक्सन मेथडलाई पुग्यो त्यसपछि मोमेन्ट डिस्ट्रिब्युसनलाई पुग्यो स्टिफनेसलाई पुग्यो अनि चाहिए भएन टेन्सन खतम भएन एउटा एकचोटी याद गरेपछि 3वटा ल अर्को एउटा है ल अर्को एउटा यस्तो खालको पनि एकचोटी हेरिहालौँ बुकमा थियो यहाँको W किलो न्यूटन पर मिटर यो भनेको ट्रायंगुलर टाइपको लोडिङ भयो यो भनेको A भयो B भयो टोटल स्पान L छ अनि यताबाट मोमेन्ट FMAB ल भन्नु त कति हुन्छ FMAB यतातिर छ भने यो माइनस 5/96 WL स्क्वायर बाइ WL यति नै हैन 5 WL स्क्वायर बाइ 96 होला अनि यतापट्टिको FMBA इक्वल्स टु 5 WL स्क्वायर बाइ 96 सम्झिनु है यो चारवटा प्रब्लम भएन अर्को एउटा छ मोमेन्ट ठ्याक्कै बिचमा भएको बेला म इक्वल पोर्सनको चाहिँ गर्दिन म AB गरेर गर्दिन्छु इक्वल पोर्सनमा आफै मिलाउनु बुझ्नु भयो नि कुरा AB गरेर गर्दिन्छु इक्वल पोर्सनको आफै मिलाउनु जस्तै यहाँ फिगर बनाए देखिन्छ कि देखिदैन यो भयो बीच भन्ने कुनै एउटा ठाउँमा सिधै मोमेन्ट आयो के यसरी M भन्ने मोमेन्ट आयो सिधै अब डिस्टेन्स L/2 मा जनरली सोधेको हुन्छ मैले एकैचोटी A र B गर्दिए किनकि डिस्टेन्स अनइक्वल पनि हुन सक्छ नि त AB गर्न सक्नेले A को ठाउँमा L/2 B को ठाउँमा L/2 मजाले गर्न सक्छ अब आयो A यतापट्टि B मलाई निकाल्नु छ FMAB यतातिर FMBA ल है मैले के गर्छु भन्दाखेरि सम्झिन सजिलो हुन्छ भनेर मैले यतापट्टि के लेख्छु माइनस MB माइनस MB B माइनस 2A डिभाइडेड बाइ L स्क्वायर यतापट्टि लेख्छु यतातिर MA यतापट्टि MA 2B माइनस 2A माइनस B होला 2B माइनस यतापट्टि 2A छ 2B माइनस A डिभाइड बाइ L स्क्वायर अब हेर्नु है बुकमा के गरेको हुन्छ भन्दाखेरि यसलाई 2A माइनस B लेखेको होला बुझ्नुभयो नि 2A माइनस B अगाडि माइनस हुँदैन त्यसो भए बुझ्नुभयो नि मैले यता सबै लेफ्टमा सबै माइनस हुन्छ भनेर मैले माइनस सम्झिन सजिलो हुन्छ नि त लेफ्टतिरको सबै माइनस अनि के B माइनस 2A
अनि यतापट्टि के 2b माइनस। अनि सम्झिन के पनि सजिलो भइदिँदाखेरि जहिले b बाट a घटाउनु पर्छ। बुझ्नुभयो नि कुरा? कन्फ्युज हुँदैन नि त 2a माइनस b थियो यहाँ 2b माइनस a। जहिले केबाट के घटाउने b बाट a घटाउने, यहाँ पनि b बाट a घटाउने, यता अगाडि a आयो भने b मा 2 दिने, यता अगाडि b आयो भने a मा 2 दिने। यसरी सम्झिन सकिन्छ। मलाई चाहिँ सम्झिन सजिलो भएको है, म यसरी सम्झेको छु। म कसरी सम्झिन्छु भन्दाखेरि यहाँ माइनस आउँछ अगाडिमा, l स्क्वायर आयो, m आयो, यहाँ b आयो भने b माइनस 2a गर्ने, यहाँ a आयो भने 2b माइनस a गर्ने, यहाँ a आयो भने 2b माइनस a गर्ने, यहाँ b आयो भने b माइनस 2a गर्ने मात्र। अनि लेफ्टको सबै माइनस हुन्छ भने त्यसमा पनि माइनस राखेर सम्झिन सजिलो हुन्छ। सोध्न सक्छ, यो बुकमा थियो क्वेसन, एकदम इम्पोर्टेन्ट हाइलाइटेड क्वेसन थियो। यहाँबाट स्लोप डिफ्लेक्सन इक्वेसनबाट सबभन्दा आउन सक्ने प्रोबेबल क्वेसन यही हो, किनकि इक्वेसन सल्भ गर्न त आउँदैन, सल्भ बाइ स्लोप डिफ्लेक्सन मेथड अफ द गिभन इक्वेसन भनेर आउँदैन। आउने भनेको त्यस्तै टकटक क्वेसनहरू हो, बिचबिच भित्रभित्रको क्वेसनहरू। त्यही भएर फिक्स इन मोमेन्ट इम्पोर्टेन्ट कुरा यहाँको। कसरी गर्ने, सल्भ कसरी गर्ने स्लोप डिफ्लेक्सन मेथड त्यो पनि म लेखिदिन्छु यहाँ। यो नसोध्ला तर यसो रिकल गर्नलाई हुन्छ नि। पहिला हामीले के गरेका थियो, स्लोप फिक्स इन मोमेन्ट निकाल्यो, सबभन्दा पहिला फिक्स इन मोमेन्ट निकाल्यो, त्यसपछि के गर्यो स्लोप डिफ्लेक्सन इक्वेसन निकाल्यो, इक्वेसन निकालिसकेपछि कुनै पनि जोइन्टमा के गर्यो जोइन्ट इक्विलिब्रियम निकाल्यो, अनि त्यसपछि के गर्यो सल्भ गरेर डेल थीटा र ई डेलको भ्यालु निकाल्यो। त्यही हैन स्लोप डिफ्लेक्सन मेथड सल्भ गर्ने तरिका। यति यो चाहिँ यतिकै सल्भ गर्ने तरिका लेखिदिएको, सम्झिनुहोस्। रिमेम्बर आउनु के गरेको थियो स्लोप डिफ्लेक्सन मेथड, यस्तो यस्तो गरेको थिए हैन। यति हो स्लोप डिफ्लेक्सन इक्वेसन, सक्यो। फेरि एकचोटि गरौँ है स्लोप डिफ्लेक्सन, सुनौ फेरि के छ स्लोप डिफ्लेक्सन मेथड प्रोबेबल आउन सक्ने क्वेसनहरू। यहाँबाट कहिले आएको हो, कसले दिएको हो र के हुन्छ। जोइन्ट इक्विलिब्रियम कन्डिसन लगाउनु पर्छ। स्लोप डिफ्लेक्सन इक्वेसनमा के हुन्छ, हामीले इक्विलिब्रियम कन्डिसनलाई राख्छौं, अनि यहाँ भनेको डिस्प्लेसमेन्ट मेथड हो भन्ने कुरा यहाँबाट आउन सक्यो प्रोबेबल क्वेसन। अर्को प्रोबेबल क्वेसन सबभन्दा आउन सक्ने धेरै भनेको के हो, फिक्स इन्ड मोमेन्ट। बुझ्नुभयो, फिक्स्ड इन्ड मोमेन्ट कसको कति हैन। यो स्लोप डिफ्लेक्सन इम्पोर्टेन्ट, स्लोप डिफ्लेक्सनबाट इम्पोर्टेन्ट क्वेसन। अब जाऊँ मोमेन्ट डिस्ट्रिब्युसन मेथड। मोमेन्ट डिस्ट्रिब्युसन मेथड वाज डेभलप्ड बाई बाई भनेर यहाँ थियो त, नाम थियो होला सायद, किन नाम लेखिन मैले। यो हार्डी क्रस हो है, नाम समझी, नाम तो याद होगा, हार्डी क्रस नाम तो याद होगा। त्यही हार्डी क्रसले दिएको इन 1930। हार्डी क्रसले जति पनि इक्वेसन दिएको छ नि सब इटरेटिभ मेथड मात्र दिएको छ, चाहे त्यो पाइप फ्लोको होस्, चाहे त्यो स्ट्रक्चरको होस्, अथवा म्याथमेटिकलको टर्मिनल जति पनि दिएको छ नि त्यो सबै यस्तै खालको क्वेसनहरू दिएको छ त्यसले। भनेपछि हार्डी क्रस याद छ, पाइप फ्लो कसरी कसरी गर्नुहुन्थ्यो, घुमाउनु हुन्थ्यो, के निकाल्ने। भनेपछि यहाँ पनि त्यही गर्ने, मोमेन्ट डिस्ट्रिब्युसन मेथड पनि त्यही हैन, यताको मोमेन्ट काटेर उता पठाउने, उताको मोमेन्टलाई फेरि ब्यालेन्स गर्ने, त्यति कन्डिसन मात्र हो। भनेपछि हार्डी क्रसले जहाँ पनि दिन्छ इटरेटिभ मेथडै दिन्छ, सम्झिने। हार्डी क्रसले इटरेटिभ मेथड बाहेक अरू कतै पनि दिँदैन, चाहे त्यो फ्लुइडको होस् यता पनि होस्। के दियो, मोमेन्ट डिस्ट्रिब्युसन मेथड हार्डी क्रसले दियो। त्यसै भएर यो मेथड त के हुन्छ नि, ट्रायल एन्ड इरर हुन्छ नि। हार्डी क्रसले दिएको भने आँखा बन्द गरेर ट्रायल एन्ड इरर है। ल अर्को फ्लेक्सर स्टिफनेस, ल इग्नोर एन्ड एक्सियल शियर इफेक्टहरुलाई इग्नोर गर्छ, फ्लेक्सरलाई दिन्छ। इआई को टर्ममा गरेको हुन्छ नि जेनरली प्राय गरेर। ल अनि त्यसपछि यहाँ टर्महरु डिफाइन गरौँ। शियर फ्याक्टर अथवा स्प्लिट के को भ्यालु, रिलेटिभ स्टिफनेस को भ्यालु र डिस्ट्रिब्युसन फ्याक्टर को भ्यालु मोमेन्ट डिस्ट्रिब्युसनमा युज गर्ने यो कुराहरु भयो। मोमेन्ट डिफ्लेक्सन मेथड, मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा हामीले युज गरे तीनटा टर्म। स्टिफनेस फ्याक्टर भनेको के हो भन्दाखेरि हामीले जुन इआई जुन दिएको हुन्छ नि मेम्बरमा फरक हुन्छ। जस्तै फिक्स युनिट सपोर्ट छ भने के हुन्छ, फ्री छ भने के हो, किनकि मोमेन्ट डिस्ट्रिब्युसन मेथड भने के हो, मैले तिमीहरुलाई कति इफेक्ट दिने भन्ने टाइप अफ हो नि त। सपोर्ट फिक्स छ भने यति 2 4 इआई 3 जान्छ कि, फिक्स सपोर्ट छ भने जस्ताको त्यसै जान्छ कि, 0 जान्छ कि, इन्फिनिटी जान्छ कि, स्टिफनेसलाई ट्रान्सफर गर्ने कामहरु हुन्छ यसको। भनेपछि स्टिफनेस फ्याक्टर भनेको के हो त भन्दाखेरि मोमेन्ट दैट मस्ट बी अप्लाइड एट एनी जोइन्ट टु प्रोड्युस युनिट रोटेसन। युनिट रोटेसन प्रोड्युस गर्नलाई जुन मोमेन्ट चाहिन्छ त्यो मोमेन्ट भनेकै के हो त, स्टिफनेस। त्यसलाई नै के भन्यो, स्टिफनेस अथवा एब्सोल्युट स्टिफनेस। के हो, मोमेन्ट रिक्वायर्ड टु प्रोड्युस युनिट डिफ्लेक्सन एट एनी पोइन्ट। कुनै एउटा पोइन्टमा चाहिँ के चाहियो, युनिट रोटेसन चाहियो। मोमेन्ट हो भने रोटेसन, फोर्स हो भने डिफ्लेक्सन। के चाहियो, युनिट रोटेसन। एक रोटेसन एउटा थीटा इक्वल्स टु 1 प्रोड्युस गर्न जति मोमेन्ट चाहिन्छ
त्यो नै के हो स्टिफनेस हो के को भ्यालु अब हामीले स्टिफनेस मेट्रिक्स मेथडमा यसको मस्त तरिकाले पढ्छौँ स्टिफनेस मेथडमा यसलाई एकदम व्यापक रूपमा पढ्छौँ स्टिफनेस गर्दाखेरि स्टिफनेस यता कति निकाल्ने यता कति निकाल्ने त्यति बेला चाहिँ मजाले पढ्छौँ अहिले के बुझौँ युनिट रोटेसन प्रोड्युस हुनलाई अथवा युनिट डिफ्लेक्सन प्रोड्युस हुन लाग्ने फोर्स र मोमेन्टको कुराहरू चाहिँ के भयो स्टिफनेस भयो भनेपछि रिलेटिभ स्टिफनेस के भन्दाखेरि ऊ त्यो माथि जुन स्टिफनेस आउँछ नि त्यो स्टिफनेसलाई सिधा भाषामा गर्दा 4 ले डिभाइड गरिदिने सिधा कुरा झन्झट नगर्ने किन सम्झे त्यति कुरा जुन माथि जुन स्टिफनेस आएको थियो नि के त्यो के को भ्यालुलाई के डिभाइड गरिदिने 4 ले त्यसपछि आएको रिजल्ट चाहिँ के हो रिलेटिभ स्टिफनेस अहिले त्यसको टेबल पनि हेरौँला स्टिफनेस इज एक्सप्रेस इन टर्म्स अफ EI एन्ड L EI र L को टर्ममा स्टिफनेस हुन्छ तर रिलेटिभ स्टिफनेस के को टर्ममा हुन्छ I र L को टर्ममा मात्र हुन्छ किन भन्दाखेरि E ले त डिभाइड गरिसक्यो नि त E ले डिभाइड गरेपछि के गयो E क्यान्सल आउट भयो भनेपछि के को टर्ममा यो हुन्छ मात्र I र L को टर्ममा मात्र हुन्छ रिलेटिभ स्टिफनेस अनि त्यसपछि डिस्ट्रिब्युसन फ्याक्टर भनेको के हो भन्दाखेरि ऊ त्यो स्टिफनेसलाई नम्बर अफ टोटल स्टिफनेसले डिभाइड गरेको भनेपछि डिस्ट्रिब्युसन फ्याक्टर भनेको के हो स्टिफनेसलाई के डिभाइड गरिदिने टोटल स्टिफनेसले डिभाइड गरिदियो भने के हुन्छ रिलेटिभ स्टिफनेस के अरे डिस्ट्रिब्युसन फ्याक्टर आउँछ यो तीनवटा पोइन्ट हामी युज गर्छौँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा स्टिफनेस निकाल्छौँ त्यसको टोटल एस्टिमेट गरेर डिग्री अफ DF निकाल्छौँ हैन डिस्ट्रिब्युसन फ्याक्टर निकाल्छौँ र त्यसपछि के गर्छौँ रिलेटिभ स्टिफनेस निकाल्छौँ बुझ्नुभयो यो टर्मिनोलोजीहरू बुझ्नुभयो भने अगाडिको टेबल हेरौँ ल यहाँ मैले भनेको छ फार इन्ड फिक्स्ड फिगर बनाउँ त ल यतापट्टिको इन्ड के छ फिक्स अहिलेलाई यता मैले हिन्ज बनायो भने यसरी मोमेन्ट पास हुन्छ हुँदैन हुन्छ यसरी मोमेन्ट पास हुन्छ यहाँ मैले रोटेसन अप्लाई गरेँ क्लकवाइज थीटा इज इक्वल्स टु 1 भन्दाखेरि यता कति इफेक्ट हुन्छ भन्दाखेरि मोमेन्ट रिक्वायर्ड 4E/L यो कति मोमेन्ट रिक्वायर्ड हुन्छ यतातिर मोमेन्ट चाहिन्छ यतातिरको मोमेन्ट हो कि हैन यतातिरको मोमेन्ट 4EI कति L र यतातिरको मोमेन्ट कति हुन्छ 2EI/L युनिट रोटेसन छ भने थीटा इक्वल्स टु 1 छ भने यो स्टिफनेसमा अहिले हामी म लेखिदिन्छु यो फर्मुला मजाले बुझ्नुभयो नि जतातिर यु अप्लाई गर्छौं त्यतातिर 4EI हुन्छ अर्कोतिर चाहिँ के हुन्छ त्यसको आधा हुन्छ 2EI हुन्छ भनेपछि अहिले हामीले रिक्वायर कति छ 4EI/L यो भनेको स्टिफनेस अनुसार चाहिँ यहाँ यतापट्टि 2EI हुनुपर्ने अहिले यसले के गर्छ स्टिफनेस फ्याक्टर कति गर्यो 4EI/L भनेपछि स्टिफनेस फ्याक्टरको फ्याक्टर के भन्ने चाहिँ कति हुन्छ रिक्वायर्ड मोमेन्ट नै के हुन्छ स्टिफनेस फ्याक्टर हो स्टिफनेस फ्याक्टर अघि त्यही हैन अघि हैन त्यही लेखा हैन स्टिफनेस फ्याक्टर के थियो फर्मुला हेर्नु त पढ्नु त स्टिफनेस फ्याक्टर भनेको युनिट रोटेसनको लागि चाहिने मोमेन्ट अनि यो मोमेन्ट हामीलाई के को लागि चाहिएको युनिट रोटेसनको लागि चाहिएको हो कि हैन यो मोमेन्ट हाम्रो युनिट रोटेसनको लागि चाहिएको मोमेन्ट हो कि हैन हो भनेपछि त्यो नै के हो त स्टिफनेस फ्याक्टर हो युनिट रोटेसनको लागि जति मोमेन्ट चाहिन्छ त्यो मोमेन्ट नै के हो स्टिफनेस फ्याक्टर हो भनेपछि रिलेटिभ स्टिफनेस के यो स्टिफनेस फ्याक्टरलाई केले डिभाइड गरेको 4E ले डिभाइड गरेको अब यसलाई 4E ले डिभाइड गरेर 4E काटिन्छ बाँकी कति भयो I/L बुझ्नुभयो मेरो कुरा फेरि भन्छु है यो भनेको मोमेन्ट रिक्वायर्ड भनेको कति भन्दाखेरि यति मोमेन्ट चाहिन्छ के को लागि थीटा इज इक्वल्स टु 1 हुनलाई 1 युनिट रोटेसनको लागि जुन मोमेन्ट चाहियो त्यो मोमेन्ट भनेको कति 4EI/L त्यो मोमेन्ट नै के हो स्टिफनेस हो स्टिफनेसलाई 4E ले डिभाइड गर्यो भने के आउँछ रिलेटिभ स्टिफनेस आउँछ I/L आयो त्यस्तै अब के आयो फार इन्ड फिक्स्ड अब यताको के भयो फार इन्ड हिन्ज यतातिरको सपोर्ट चाहिँ के छ अब हिन्ज छ भनेपछि यतातिर के होला यसरी रोटेसन यसरी थीटा इक्वल्स टु 1 राख्यो भने अब के हुन्छ भनेपछि फार इन्ड रोटेसन छ भने यहाँ चाहिँ अब कति आउँछ थीटा इक्वल्स टु 1 हो भने यहाँ चाहिँ कति आउँछ 3EI/L आउँछ मोमेन्ट भनेको त्यो मोमेन्ट नै रिक्वायर्ड मोमेन्ट हो त्यसलाई केले डिभाइड गरेको 4 ले डिभाइड गरेको भने कति हुन्छ 3L मैले यतिमा 4E ले डिभाइड गर्यो भने E काटिन्छ त्यो भनेको 3L कति बाँकी हुन्छ 3I/4L अथवा कति कति बुकहरुमा 3/4 I/L पनि लेखेको हुन्छ कुरा एउटै हो बुझ्नु भइरा चाहिँ मेरो कुरा डिभाइड बाइ 4E गरेको सिधा कुरा रिलेटिभ स्टिफ निकाल्नलाई स्टिफनेसको डिभाइड बाइ कति गरेको 4E अनि अर्को एउटा कन्डिसन हुन्छ लास्टको इन्ड चाहिँ फ्री छ यसरी खाली भनेपछि फ्री इन्ड भएपछि त मोमेन्ट यसमा लाग्दै लाग्दैन त्यतिकै जान्छ तलतिर भनेपछि टोटल मोमेन्ट नै के हुन्छ स्टिफनेस हुन्छ त्यो भनेको 0 सँग इन्फाइनाइट हुन्छ त्यो भनेको इन्फिनिटी भयो त्यसपछि के हुन्छ स्टिफनेस चाहिँ के हुन्छ 0 हुन्छ फार एन्डमा केही पनि छैन भने त्यहाँ स्टिफनेस जाँदै जाँदैन किनकि त्यसले त रेसिस्टै गरेन त स्टिफनेस भने के रेसिस्ट गरे नि त फ्लेक्सर रिजिडिटी भएन नि त त्यो त सिधै मोमेन्टलाई जतातिर घुमायो त्यतातिर घुम्दियो भनेपछि त्यसले त मोमेन्टै लिएन इन्फाइनाइट नम्बर अफ
स्टिफनेस फ्याक्टरहरू आउँछ। बुझ्नुभएको कुरा छ? यसमा केही कन्फ्युजन छ भने भन्नु, फेरि भनिदिन्छु। स्टिफनेस मेट्रिक्समा स्टिफनेस फ्याक्टर भनेको के हो त भन्दाखेरि टोटल मोमेन्ट रिक्वायर्ड टु प्रोड्युस युनिट रोटेसन। एक थीटा इज इक्वल्स टु 1 रोटेसनको लागि कति मोमेन्ट चाहिन्छ त्यही कुरा हो। अब यसमा त हामी फोर्स मेथड लिएर सबै सल्भ गर्न सम्भव छैन। अहिले हेर्ने भनेको त्यही फर्मुलाहरू हो, त्यो पनि म लेखिदिन्छु अहिले, त्यो फर्मुला पनि के हो भनेर। ठिक छ, यो बुझ्नुभयो? अब यो बुझ्नु भइसक्यो भनेपछि अब हामी कुरा जान्छौँ क्यारी ओभर मोमेन्टतिर। क्यारी ओभर मोमेन्ट भनेको के हो त्योभन्दा अगाडि एउटा न्युमेरिकल गर्छौँ, सानो न्युमेरिकल, सोधेको न्युमेरिकल भनेपछि आउन सक्ने न्युमेरिकल सोधेको त के भन्नु, दुईटा एक्जाम मात्र त भयो हैन। ल एउटा न्युमेरिकल गरौँ। क्वेसन यही दिएको छ, यस्तो फोर्स दिएको छ, यो सपोर्ट फिक्स दिएको छ, यो सपोर्ट फिक्स दिएको छ, यो सपोर्ट हिन्ज दिएको छ, यतापट्टिको माथिको फ्री हिन्ज दिएको छ है। यो एबीसीडी, ए भयो, बी भयो, सी भयो, डी भयो, यो बिचको पोइन्ट हो, सबैको लेन्थ एल छ, सबैको लेन्थ एल छ। ल निकाल्नु त, अब सबैको निकाल्नु, के को भ्यालु सबैको निकाल्नु, k1 निकाल्नु। O1 भनेको O1 को मोमेन्ट भनेको के हो, k1 निकाल्नु, त्यस्तै k2 निकाल्नु, k3 निकाल्नु र k4 निकाल्नु। अनि त्यसपछि के निकाल्नु, के भनेको समेसन अफ के, त्यो भनेको यो टोटल समेसन अफ के निकाल्नु, त्यो भनेको k1 प्लस k2 प्लस k3 प्लस k4। अनि सबैको लागि के पनि निकाल्दिनु, df k1 निकाल्नु, df k2 निकाल्नु, df k3 निकाल्नु र df k4 निकाल्नु। ल निकाल्नु हेर है। अब म भन्छु यहाँ मैले के लगाउँछु, कसले के बोल्यो है, मैले यहाँ के गरेँ, यसरी अप्लाई गरेँ युनिट रोटेसन एकैचोटि सबैलाई। बुझ्नु है, मैले एकैचोटि यहाँ के अप्लाई गरिदिन्छु, थीटा इज इक्वल्स टु 1 भनेपछि यो यसरी भयो, यो यसरी भयो, यो यसरी भयो र यो यसरी भयो। बुझ्नु भएको भएन? सबैमा मैले युनिट रोटेसन एकैचोटि लगाइदिएँ भनेपछि यो यसरी घुमेर यसरी फिक्स भयो, यो यसरी फिक्स भयो, यो यसरी गयो, अनि यो के भयो इन्फिनिट। अब भन्नु त, मैले अघि भर्खर लेखाइदिएको फार इन्ड फिक्स छ भने के आउँछ, 4ei/l। फार इन्ड फिक्स छ भने कति आउँछ, 4ei/l। अर्को सेकेन्डमा पनि के छ, फार इन्ड फिक्स छ सेकेन्डको पनि, भनेपछि सेकेन्डको पनि कति आउँछ, 4ei/l। थर्डको भन्नु k3 मा के छ, फार इन्ड हिन्ज छ भने के आउँछ, 3ei/l। र फार इन्ड फिक्स छ भने के आउँछ, 0। फार इन्ड फ्री छ भने 0। भनेपछि यो निकाल्नु भयो k1 k2 k3। त्यसो भए त्यो सबैलाई जोडेर तपाईले समेसन अफ के पनि निकाल्न सक्नुहुन्छ। समेसन अफ के कति आउँछ भन्दाखेरि 11 आउँछ होला हैन, 4 4 8 3 11 भनेपछि 11ei/l आयो। अब भनेपछि df को फर्मुला के हो, df इक्वल्स टु के हुन्छ फर्मुला, k डिवाइडेड बाइ समेसन अफ के। बुझ्नु भयो नि, यो हैन डिग्री अफ के रे डिस्ट्रिब्युसन फ्याक्टरको फर्मुला, डिस्ट्रिब्युसन फ्याक्टर भनेको के बाइ। अब k1 को लागि मलाई डिस्ट्रिब्युसन फ्याक्टर निकाल्नु भने k1 भने कति, 4ei/l। यसलाई मैले डिवाइड केले गर्छु, 11ei/l भनेपछि यहाँ कति बाँकी हुन्छ, 4/11। यहाँ पनि 4/11, यहाँ 3/11 र यहाँ 0। बुझ्नु भएको कुरा मजाले? भनेपछि यसरी नर्मल टाइपको डिएफ्एम दियो, यसरी डिस्ट्रिब्युसन फ्याक्टर निकाल्न सक्नुहुन्छ है। बुझ्नु? सोध्न सक्छ। यति हामीले पो 4वटा निकाल्यो, एउटा कुनै दिएर व्हाट इज द डिस्ट्रिब्युसन फ्याक्टर फर, ल ओसी भनिदियो भने व्हाट इज डिस्ट्रिब्युसन फ्याक्टर फर ओसी, मैले पो यहाँ 4वटा निकालेको त। तर एउटा सोध्न सक्छ नि त, व्हाट इज डिस्ट्रिब्युसन फ्याक्टर फर ओसी भनेपछि ओसी को लागि भए पनि ओसी भनेको 3ei/l हुन्छ, त्यसको डिस्ट्रिब्युसनको त्यसको लागि पनि 4वटा निकाल्नै पर्छ, किनकि टोटल चाहियो कि चाहिएन। अनि त्यसपछि डिवाइड गर्ने अनि निकाल्ने। अहिले मैले सबैको निकाल्दै k1 k2 k3 k4 सबैलाई सोध्न सक्छ है। यो बुक मोत्रा सरको बुकमा पनि यो क्वेसन छ, केएन दुलाल सरको बुकमा पनि यो क्वेसन छ, के रे हेमराज ओली सरको बुकमा पनि यो क्वेसन छ। अनि त्यसपछि सबै बुकमा कमन क्वेसन हो यो, भनेपछि इम्पोर्टेन्ट हो यो क्वेसन। बुझ्नु भयो नि, सबै बुकमा छ है। मोत्रा सरको बुकमा पनि यो क्वेसन छ, अनि केएन दुलाल सरको बुकमा पनि यो क्वेसन छ, हेमराज ओली सरहरूको बुकमा पनि छ। अनि त्यसपछि उता अर्को एउटा के छ, पराजुली के हो त्यसको बुकमा पनि यो छ। भनेपछि 4वटा बुकमा मैले भेटेको क्वेसन हो, यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हो है, त्यही भएर मैले गराइदिएको। सोध्न सक्छ होइन?
ल अब आऊ क्यारी ओभर मोमेन्ट र अब हामी कुरा गरौँ एउटा क्यारी ओभर मोमेन्टको र क्यारी ओभर फ्याक्टरको त्यो रेड गर्नुपर्ने ल क्यारी ओभर मोमेन्ट र क्यारी ओभर फ्याक्टरको कुरा गरौँ के हो क्यारी ओभर मोमेन्ट भनेको भन्दाखेरि क्यारी ओभर मोमेन्ट इज डिफाइन्ड एज द मोमेन्ट इन्ट्रोड्युस एट वन इन्ड ड्यू टु अप्लाइड मोमेन्ट एट अदर इन्ड भनेको मैले यतातिरको सब यहाँ मैले मोमेन्ट लगाउँदा उतातिर कति मोमेन्ट जान्छ भनेकै के हो क्यारी ओभर मोमेन्ट फर इक्जाम्पल मैले अघि भने नि हामीले यो डिफ्लेक्सन सपोर्टमा यसलाई फिक्स सपोर्ट मान्ने हो यसलाई फिक्स सपोर्ट मान्ने भने यतातिर यसरी फोर्स लगायो भने यता 4EI/L हुन्छ भने यतातिर कति जान्छ 2EI/L हाफ जान्छ के यो कति गएको क्यारी ओभर मोमेन्ट गएको हो किन भन्दाखेरि हेर्नु त पार इन्ड फिक्स भयो भने एमएबी को कति जान्छ हाफ जान्छ त्यही हैन 4EI/L को कति गएको 2EI/L गएको पार इन्ड फिक्स हुँदा हिन्ज छ भने जस्ताको त्यस्तै यता जति उतापट्टि जिरो ट्रान्सफरै हुँदैन हिन्ज छ भने मोमेन्ट हुन्छ हिन्जमा मोमेन्ट जान्छ जाँदैन भने हिन्जमा मोमेन्ट कति हुन्छ जेरो हुन्छ र त्यसपछि क्यान्टिलिभर बीम छ भने फ्री इन्डको कुरा फिक्स इन्डमा कति मोमेन्ट जान्छ त्यसकै नेगेटिभ भएर जान्छ भन्न खोजेको बुझ्नु भएन जस्तै यो फ्री इन्ड छ फिक्स इन्ड छ अनि यहाँ मैले मोमेन्ट एमएबी लगाएँ भने एमएबी लगाएँ भने यो मोमेन्ट यता नेगेटिभ भएर जान्छ कि जाँदैन भनेपछि त्यही के भयो एमएबी के भएर गयो M-BA गयो बुझ्नु भयो नि हिन्जमा मोमेन्ट जिरो भयो फिक्स इन्डमा हाफ भयो भने चाहिँ यतापट्टि फ्री इन्ड छ भने अर्कोतिर फिक्स इन्डमा त्यो जस्ताको त्यस्तै सबै मोमेन्ट चाहिँ के हुन्छ ट्रान्सफर हुन्छ यो भनेको क्यारी ओभर मोमेन्ट भयो अनि त्यसपछि फ्याक्टर भनेको त्यही क्यारी ओभर मोमेन्टमा मोमेन्टले डिभाइड क्यारी ओभर मोमेन्टलाई यो एप्लाइड मोमेन्टले डिभाइड गरिदियो जुन बाँकी हुन्छ त्यो भनेको फ्याक्टर भयो क्यारी ओभर मोमेन्ट भनेको एउटा सपोर्टको मोमेन्टको कारणले अर्को सपोर्टमा आउने मोमेन्ट क्यारी ओभर मोमेन्ट हो त्यसलाई डिभाइड गरिदियो ओरिजिनल सपोर्टले भनेको के हो क्यारी ओभर फ्याक्टर क्यारी ओभर मोमेन्ट र क्यारी ओभर फ्याक्टर अहिले सल्भ गर्ने कुरा त हुँदैन मैले मोमेन्ट डिस्ट्रिब्युसन मेथडलाई सल्भ गर्ने हैन यहाँ नभए देखाए क्यारी ओभर मोमेन्ट यसरी यसरी ट्रान्सफर हुन्छ यसरी फिक्स सपोर्टबाट जान्छ कुनमा हिन्ज सपोर्ट छ भने जाँदैन फिक्स र फ्री इन्डमा जान्छ बुझ्नुभयो नि हिन्ज छ भने जाँदैन हामीले गर्दाखेरि सम्झा पनि होला स्वे एनालाइसिस गर्दाखेरि हामीले ट्रान्सफर पनि गरेको होला है मोमेन्ट सम्झिनु भयो भने सक्यो त्यसको मोमेन्ट अब स्टेप त के लेखाउनु भनेर नलेखाएको हैन काम छ स्टेप लेखाएर पहिला फिक्स इन मोमेन्ट निकाल्ने रे त्यसपछि क्यारी ओभर मोमेन्ट पहिला त्यसपछि के रे स्टिफनेस समेसन अफ के को भ्यालु निकाल्ने के को भ्यालु निकाल्ने फ्याक्टर निकाल्ने डी अफ को भ्यालु निकाल्ने अनि त्यसपछि मोमेन्ट अफ ट्रान्सफर काम छ त्यसको ट्रायल एन्ड एरर मेथड गर्दै जाने जबसम्म के हुन्छ डिफ्लेक्सन जिरो आउँछ भनेको त्यही मेथड त्यसको मैले ठिक लागेन के लेखाएर सोध्नेवाला छैन यहाँबाट सोध्ने क्वेसनहरु यही हो यहाँबाट सबभन्दा सोध्ने क्वेसन भनेको यो बुझ्नुभयो नि यहाँबाट छुटेर केही कुरा यसो बल पास भयो भने यसले क्याच गर्छ हैन मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट केही कुरा उताबाट बल पास भयो भने यहाँ आएर अड्किन्छ क्यारी ओभर मोमेन्टमा यहाँबाट पास हुँदैन क्वेसन यहीँबाट आउने क्वेसन कि त उताको आउँछ स्टिफनेसको कुराहरु कि त क्यारी ओभर मोमेन्टको कुराहरु ल यो अब भन्नु है ल अझ हामीले पढेको क्वेसनहरु गर्नु भयो पढेको च्याप्टरको क्वेसनहरु क्वेसन एउटै हुन्छ बुझ्नु क्वेसन एउटै हुन्छ नम्बर फरक हुन्छ हैन एउटै मोडेल सेट बन्छ एउटै मोडेल सेट 3 दिनको लागि एउटै क्वेसन हुन्छ लगभग हैन 1 डे 1 क्वेसन हुन्छ एक दिनको लागि एउटा क्वेसन हुन्छ तर हुन्छ चाहिँ के भन्दाखेरि जस्तै सँगै बस्नु भएको छ भने यहाँ पण्डितले आउने क्वेसनको 1 नम्बर क्वेसन उ पछाडी आउने क्वेसन 4 नम्बर आउन सक्छ यहाँ फिक्स कम्प्युटरमा हुन्छ एक लाइनले फिक्स क्वेसन आउँदैन यताउता चाहिँ क्वेसन त्यही भएर यसरी हेरेर 5 नम्बरमा कति टिक लगायो 5 नम्बरमा भने हैन है यहाँ सुन्नु त्यही भएर के नगर्नु भन्दाखेरि 5 नम्बरमा के टिक लगायो 5 नम्बरको एउटाको 5 नम्बर अर्कोको 20 नम्बर पनि हुन सक्छ है त्यस्तो चाहिँ नगर्नु हैन यसरी पास हुनु पर्यो यहाँ सुन्नु घरमा डेलीको 15-20 वटा क्वेसन पढ्नु के रे ल भयो अहिले कुरा छोड्नु त्यो कुरा त्यति बेला कुराहरु नसोच्नु मैले अहिले कुराहरु नभन्नु है ल यहाँ सुन्नु है मैले भन्न खोजेको के भन्दा घरमा कतिवटा क्वेसन हेर्नुहुन्छ 15-20 वटा दिनको डेलीको 50 वटा जान्छ तर आउने गरी जानु पर्यो है जस्तै अब हामीले स्ट्रक्चर मेकानिक्स पढिसक्यो भने मैले गर्दाखेरि
मैले जुन बुक हेर्दैछु नि गोकर्ण बहादुर मोत्रा सरको बुक, त्यो मोत्रा सरको बुकमा लगभग लगभग 1012 क्वेसन छ स्ट्रक्चर मेकानिक्सबाट। मैले त्यो 1200 क्वेसनमा 800-900 क्वेसन प्लस हुने गरी थ्योरी पढाएको छु। मैले यहाँ जुन पढाएको छु नि त्यो पढाएकोबाट 900 प्लस क्वेसनहरू फिक्स आउने क्वेसनहरू पढाएको छु। अब एक दुईवटा क्वेसन भ्यालु यताउता हुने यताउता क्वेसनहरू त फरक पर्छ, त्यो क्वेसनहरू पनि डिस्कस गरौँला। जस्तै फिगर भएको क्वेसनहरू, फिगर भएको क्वेसनहरू जनरल आइएलडी को फिगर आउँछ, आइएलडीबाट आउने क्वेसन भनेकै फिगर आउँछ। फिगर दिएको हुन्छ व्हाट इज द आइएलडी भनेर कुन कुन आइएलडी को फिगर सही हो भनेर टिक लगाउनु भनेपछि त्यो क्वेसनहरू गर्न सकिन्छ हैन। सुरु भइसक्यो म्याच, सुरु भयो म्याच, गइ पनि सक्यो दिदी के को गयो। पैसेको टार्गेट दियो पिछे त्यस्तै छ। 230 हाइएस्ट स्कोर हुन्छ कि यो पिचमा, जित्न सक्छ। 200 छ, जित्न सक्छ। ओके ल, अब स्टिफनेस मेट्रिक्समा जाऊ। के अरे के अरे के अरे के अरे के अरे कसले टार्गेट 200 दिइसक्यो होइन होइन, अहिले भन्न सकिँदैन, अहिले छ। ओके ल अगाडि जाउँ। त्यसको पनि सुरुमै गएको थियो जिरोमै, प्रब्लम भएन। ल स्टिफनेस मेथड, अब यो मेथड पढौँ आज। स्टिफनेस मेथड र आइएलडी सम्म जाउँ। आधा घन्टा छ, आधा घन्टा अझै पढौँ, त्यसपछि बाई बाई गरिदिने आजलाई। ल अलिकति बाँकी हुन्छ हिन्ज मोमेन्ट, 3 हिन्ज मोमेन्ट बाँकी हुन्छ। स्टिफनेस मेथड पढौँ एकछिन। ल स्टिफनेस मेट्रिक्स मेथड भनेको हामी अब एउटा कोअर्डिनेटमा फोर्स अप्लाई हुँदा त्योसँग करस्पोन्डिङ कोअर्डिनेटमा कति कति फोर्स अप्लाई हुन्छ हेर्नु भनेको स्टिफनेस मेथड हो। बुझ्नुभयो नि। म यहाँ बसेर म यो ठाउँमा फोर्स अप्लाई गर्दा पनि अरू अरू ठाउँमा इफेक्ट आउँछ, त्यो इफेक्टहरू गरिन्छ, यो मेथडमा कन्सिडर गरिन्छ। जम यो मेथडमा गर्ने भनेको पनि हामीले गर्छौँ के भन्दाखेरि पछि फेरि स्लोप डिफ्लेक्सन मेथड नै गर्छौँ। तर फरक यसमा के छ भन्दाखेरि स्लोप डिफ्लेक्सन मेथडमा हामीले किन गयो फेरि गयो। ल ठिक छ ठिक छ, ओके ठिक छ ठिक छ। अहिले बाँकी छ, अहिले बाँकी छ, एक्लैले पनि जिताउन सक्छ, जिताएको पनि छ। ल ठिक छ होइन, टेन्सन नलिउँ त्यो कुराहरूको, त्यो कुराहरूको टेन्सन नगरौँ। मैले जे हुन्छ उता हो होइन। ल बाजी किन लगाऊ। अब यहाँ सुन है, यो मेथड भनेको केसमा हामी स्लोप ल यहाँ गफ नगर्नु, यहाँ सुन। स्लोप डिफ्लेक्सन मेथड र यसमा फरक के छ। स्लोप डिफ्लेक्सन मेथडमा हामीले फिक्स इन मोमेन्टलाई इक्विलिब्रियम कन्डिसन मेन्टेन गरेर थीटा र डेलको भ्यालु निकालेको थियौँ, हो कि होइन। तर यहाँ चाहिँ के गर्छौँ, फिक्स इन मोमेन्ट पनि यहाँ पनि निकाल्छौँ, स्लोप डिफ्लेक्सन इक्वेसन यहाँ पनि लगाउँछौँ, तर यहाँ थीटा र डेलको भ्यालु इक्विलिब्रियम कन्डिसन नलगाएर के गर्छौँ, मेट्रिक्स मेथड युज गर्छौँ, मेट्रिक्स तरिकाले सल्भ गर्छौँ। त्यसमा एक्सटर्नल लोडलाई पनि कन्सिडर गर्छौँ, फिक्स इन मोमेन्टलाई पनि कन्सिडर गर्छौँ र एक्सटर्नल सेटलमेन्टको कुराहरूलाई र एउटा कारणले अर्कोमा आउने डिफ्लेक्सन फोर्सहरूको जसलाई स्टिफनेस भन्छ त्यो स्टिफनेसलाई पनि कन्सिडर गर्छौँ। भनेपछि जुन कुरा स्लोप डिफ्लेक्सन मेथडमा हामीले इक्विलिब्रियम कन्डिसन जोइन्ट इक्विलिब्रियम गरेको त्यो यहाँ गर्दैनौँ। बुझ्नुभयो नि कुरा। यसमा त्यही कुरा हो। यो भनेको स्टिफनेस डिफाइन फोर्स रिक्वायर्ड फर प्रोड्युस टु युनिट डिस्प्लेसमेन्ट। स्टिफनेस भनेको के हो यो सोध्न सक्छ। स्टिफनेस भनेको के भन्दाखेरि रिक्वायर्ड टु प्रोड्युस युनिट डिस्प्लेसमेन्ट। युनिट डिस्प्लेसमेन्ट प्रोड्युस हुनलाई चाहिने फोर्स भनेको के हो, स्टिफनेस हो। बुझ्नुभयो नि। भनेको म्याथमेटिकली के हो, के भनेको एफ बाई डेल। यो डेलको भ्यालु 1 भयो भने के इक्वल टु कति हुन्छ, फोर्स बाई डेल हुन्छ कि हुँदैन। यो डिफ्लेक्सनको भ्यालु 1 भयो भने के इक्वल टु कति हुन्छ, फोर्स। त्यो भनेको के हो त, स्टिफनेस इज फोर्स रिक्वायर्ड टु प्रोड्युस युनिट डिफ्लेक्सन। डिफ्लेक्सन युनिट हुँदाखेरिको जुन फोर्स हुन्छ त्यो भनेको के हो त, स्टिफनेस हो। युनिट डिफ्लेक्सन हुँदाखेरिको जुन फोर्स हुन्छ त्यो फोर्स नै के हो, डिफ्लेक्सन हो। त्यही कुरा भने होइन, के इज इक्वल टु एफ बाई डेल। डेल 1 भयो भने के इक्वल टु एफ। ठिक छ। ल
तर छ अहिले ठिक छ हुन्छ अब मजाले रोकेर रोकेर खेले पनि 20 ओभर खेलेर पुग्छ ल 10-12 रन होला यो दुईटा मात्र खेले खेले भयो भने पुगाइदिन्छ के त्यसपछि गयो ल ल ल अब यहाँ हौ भाइ यहाँ हो के अलिकति ब्याङ्कहरूको फोन हुन्छ त उठाउनु पर्छ ल हैन ल यहाँ सुनौँ ल डिफ्लेक्सन मेथड बुझ्नुभयो के हो डिफ्लेक्सन स्टिफनेस भने के स्टिफनेस भनेको के स्टिफनेस भनेको फोर्स यहाँ म्याच हेरेपछि कहाँ हुन्छ त्यस्तो म्याच चलाइदिनुहुन्छ यही हैन आज यहाँ एकछिन पढ्नु यहाँ सकाउनु छ मलाई आज उता चल्दैछ उतापट्टिकोमा लागेको छ यो एलइडी हो यसमा डाइरेक्ट स्क्रिनशट ल्यापटपबाट चलाउन मिल्छ ल भएन त्यो कुरा त है ल कुरा पहिला बुझौँ यो भनेको स्टिफनेस भनेको फोर्स रिक्वायर्ड टु प्रोड्युस युनिट डिफ्लेक्सन अथवा मोमेन्ट रिक्वायर्ड टु प्रोड्युस युनिट रोटेसन मोमेन्ट रिक्वायर्ड टु प्रोड्युस युनिट रोटेसन गर्दा पनि भयो अथवा फोर्स रिक्वायर्ड टु प्रोड्युस युनिट डिफ्लेक्सन हुँदा पनि हुन्छ यसमा स्लोप इक्वेसन मेथडमा यसमा के फरक छ भन्दाखेरि यसमा चाहिँ हामी मेट्रिक्स मेथडबाट भ्यालु निकाल्छौँ त्यति मात्र फरक बुझ्नुभयो कुरा अनि त्यसपछि यो एक्स भनेको अननोन डिफर्मेसन मेट्रिक्स हो यो के भनेको स्टिफनेस मेट्रिक्स हो पी भनेको गिभन फोर्स मेट्रिक्स हो जुन पोइन्टमा दिएको हुन्छ नि फोर्स थेट पोइन्टमा लागेको फोर्स छ भने अनि पी डास भनेको यो भनेको फिक्स इन मोमेन्टको कारणले आएको फोर्स मेट्रिक्स हो है अब स्टेपहरू यो स्टेप त प्रब्लम भएन यो त हामीले पढेको कुरा हो पहिला के गर्छौँ फिक्स फ्रिडम अफ बिम निकाल्छौँ त्यसपछि अप्लाई गर्छौँ फिक्स इन मोमेन्ट लगाउँछौँ स्टिफनेस इक्वेसन निकाल्छौँ त्यसपछि मोमेन्ट इक्वेसन गरेर सल्भ गर्छौँ स्टिफनेस मेट्रिक्स सल्भ गर्छौँ त्यहाँबाट डिफ्लेक्सन र रोटेसनको भ्यालु निकाल्छौँ अनि फेरि स्लोप इफ्लेक्सन मेथड युज गरेर हामीले भ्यालु निकाल्छौँ यो भनेको त स्टेप भयो यसमा चाहिँ प्रब्लम भएन ल स्टिफनेस अफ भेरियस स्ट्रक्चरहरूको स्टिफनेस निकालौँ पहिला कस्तो बेला कस्तो स्टिफनेस आउँछ यतापट्टि यसरी मोमेन्ट अप्लाई गरेको छ भने यस्तो हुन्छ है अनि थीटा यो थीटा हुन्छ थीटाको भ्यालु अहिले 1 गरे भने कस्तो हुन्छ भ्यालु है यहाँ यो भ्यालु कति हुन्छ भन्दाखेरि 4ei थीटा बाइ एल हुन्छ थीटा पनि हुन्छ थीटा भनेको के हो भन्दाखेरि त्यो थीटा भनेको युनिट रोटेसन हो भने थीटा इक्वल्स टु 1 हुन्छ यतापट्टि जुन डाइरेक्सनमा छ नि यतापट्टि जुन डाइरेक्सन डाइरेक्सन हेर्नु है यतापट्टि क्लकवाइज छ भनेपछि यतापट्टि के हुन्छ क्लकवाइज नै हुन्छ यहाँ के त्यसको ठ्याक्कै आधा 2ei थीटा बाइ एल बुझ्नु भइरहेको कुरा यतापट्टि जुन डाइरेक्सनमा थियो अर्कोतिर पनि त्यही डाइरेक्सनमा है ल यतापट्टि भन्नु त यतापट्टि तलतिर गएको छ कि छैन मेम्बर भनेपछि यतातिरको डिफ्लेक्सन फोर्स चाहिँ यतातिर लाग्छ यसरी अनि फर्मुला हुन्छ रोटेसनको कारण चाहिँ डिफ्लेक्सन हो यो भनेको के हो रोटेसनको कारणले त्यो कोअर्डिनेटमा आएको डिफ्लेक्सन त्यो भनेको 6ei डेल डिभाइड बाइ सरी थीटा कारणले हो 6 थीटा बाइ एल स्क्वायर हो भने यतापट्टि त्यसको ब्यालेन्स गर्ने गरी 6ei थीटा बाइ एल स्क्वायर हुन्छ यो भनेको रोटेसन त्यसो ठ्याक्कै उल्टो ल भन्नु त तपाईहरु अर्को फिगरमा गर्न सक्नुहुन्छ ल भन्नु त ल अर्को फिगर मैले बनाए यसरी ल भ्यालु भन्नु त ल यसको भ्यालु भन्नु अब सबैजना ल यहाँ थीटा गरे यो भ्यालु कति हुन्छ यो 4ei थीटा बाइ एल यो थीटा बाइ एल ल यहाँ भन्नु त यो शेयर फोर्स यहाँ तलतिर हुन्छ कि माथितिर हुन्छ माथितिर हुन्छ कति 6ei थीटा बाइ एल स्क्वायर र यहाँ तलतिर 6ei थीटा बाइ एल स्क्वायर बुझ्नु भयो नि यो स्टिफनेस हो यो ठाउँमा फोर्स अप्लाई गर्दा यो ठाउँको स्टिफनेस कति र त्यसको करस्पोन्डिङ कोअर्डिनेटमा आउने स्टिफनेस कति यो जति पनि भ्यालु हामी निकाल्दै त्यो सबै स्टिफनेसको भ्यालुहरु हो बुझ्नु भयो नि यो स्टिफनेसको भ्यालु सोध्छ यहाँबाट आउने सोध्ने क्वेशन नै यही हो स्टिफनेस कति आउँछ यो भनेको रोटेसनको कारणले थियो अब डिफ्लेक्सनको कारणले भनेपछि यो सेटलमेन्ट भएर यसरी आयो यहाँ पुग्यो भने अब डिफ्लेक्सनको कारणले कति रोटेसन आउँछ र कति अब डिफ्लेक्सनको कारणले यहाँ कति रोटेसन आउँछ त्यो कुरा गरौँ है जस्तै कसरी
यो तलतिर आएको छ भने यसरी मोमेन्ट हुने यसो सम्झिने है कतातिर सेटल भएको छ अपोजिट त्यतातिरको मोमेन्ट यो भएको यहाँको मोमेन्ट हुन्छ 6EI डेल बाई एल स्क्वायर किन यहाँ त डेल छ नि त यहाँ थीटा छ छैन नि भनेपछि यतापट्टि जुन डाइरेक्सनमा छ यतापट्टि पनि मोमेन्ट के हुन्छ त्यही डाइरेक्सनमा हुन्छ है यतापट्टि मोमेन्ट के हुन्छ त्यही डाइरेक्सन हुन्छ कति 6EI डेल बाई एल स्क्वायर भनेपछि डिफ्लेक्सन कति हुन्छ डिफ्लेक्सन कति हुन्छ यतातिर यतातिर तलतिर गएको छ यसरी लाग्छ यतातिर यतातिर चाहिँ यसरी लाग्छ कति हुन्छ दुईटैको भ्यालु म एकैचोटि लेखिदिन्छु 12 EI बाई एल क्यू 12 EI बाई एल क्यू यो डिफ्लेक्सन हो 12 EI बाई एल क्यू यो डिफ्लेक्सन यो स्टिफनेस हो स्टिफनेस ड्यू टु डिफ्लेक्सन र स्टिफनेस ड्यू टु रोटेसन रोटेसन अप्लाई गर्दाखेरि कि स्टिफनेस र डिफ्लेक्सन अप्लाई गर्दाखेरिको स्टिफनेसको कुराहरू हो बुझ्नु भइरहेको कुरा स्टिफनेस र रोटेसनको कुराहरू यो भनेको रोटेसनको कारणले आएको स्टिफनेसहरू हो भने यो चाहिँ डिफ्लेक्सन अथवा सेटलमेन्ट के कन्सिडर गरिन्छ भन्दाखेरि राइट सपोर्ट सेटल डाउन इज पोजिटिभ सपोर्ट बुझ्नु भइरहेको छ नि कुरा राइट सपोर्ट कता हुनु पर्यो तलतिर भनेको पोजिटिभ डेल इक्वल्स टु पोजिटिभ 1 भयो यो माथितिर भएको भए डेल इक्वल्स टु के हुन्थ्यो नेगेटिभ 1 हुन्थ्यो अब भ्यालुहरू कसरी कन्सिडर गर्न भन्दा एउटा इक्जाम्पल जस्तो गरौँ है त्यसपछि थाहा हुन्छ हिन्ज सपोर्टको एउटा गरौँ है हिन्ज भएको यो दुईटै फिक्स भएको थियो अब एउटा एकातिर हिन्ज भयो भने कस्तो हुन्छ जस्तै यस्तो भयो यतातिर हिन्ज सपोर्ट भयो भने अब यहाँ चाहिँ रोटेसन हुन्छ हिन्जको चाहिँ रोटेसनको कारण अरू त सबै ठिक हुन्छ यसको चाहिँ सपोर्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हो यतातिर लाग्छ यो भनेको 3EI बाई एल क्यू होला 3EI बाई एल क्यू भनेपछि यसको ब्यालेन्स गर्नले यहाँ चाहिँ कति आउँछ 3EI बाई एल क्यू यो डिफ्लेक्सनको कुराहरू हो बुझ्नु भइरहेको नि कुरा एउटा सपोर्ट हुँदा अर्को ठाउँमा कति स्टिफनेस जान्छ त स्टिफनेस भनेको इफेक्ट अफ फोर्स भनेको एउटा ठाउँमा फोर्स अप्लाई हेर्नु त यो भनेको के हो यहाँ फोर्स अप्लाई गर्दा यहाँ आएको इफेक्ट हो कि होइन यहाँ यो फोर्स अप्लाई गर्दा यहाँ कति इफेक्ट आउँछ यहाँ कति इफेक्ट आउँछ डिफ्लेक्सन हुँदा यहाँ कति इफेक्ट आउँछ यहाँ कति इफेक्ट आउँछ रोटेसन गर्दा यहाँ कति इफेक्ट आउँछ उतापट्टि कति इफेक्ट आउँछ भन्ने कुरा हो यसरी नै स्टिफनेस मेट्रिक्स हामी निकालेको थियौँ पढ्ने बेलामा सम्झाएको छ कति कतिको सम्झाएको छ हेर्नु है यहाँबाट सोध्ने क्वेसन यही हो फिक्स इन सपोर्टमा थीटा इक्वल्स टु 1 को युनिट रोटेसन अप्लाई गर्दा त्यसको अपोजिटमा कति स्टिफनेस आउँछ भनेर क्वेसन आउँछ व्हाट इज द भ्यालु अफ स्टिफनेस एट द अनदर फिक्स सपोर्ट व्हेन एट द अदर फिक्स सपोर्ट द युनिट रोटेसन इज अप्लाइड भन्ने सोध्यो एउटा सपोर्टमा युनिट रोटेसन अप्लाई गर्दा अर्को सपोर्टमा कति डिफ्लेक्सन जान्छ भन्ने कुरा सोध्नु नै के हो यो क्वेसन सोध्नु हो बुझ्नु भइरहेको छ कुरा स्टिफनेसको कुराहरू है ल भनेपछि फ्लेक्सिबिलिटी र स्टिफनेसमा के फरक छ फ्लेक्सिबिलिटी र स्टिफनेसमा के फरक छ भन्दाखेरि दुईटै के हो भनेपछि रेसिप्रोकल रिलेसन हो एउटा जे कुरा यहाँ L/4EI हुन्छ यहाँ चाहिँ के हुन्छ 4EI स्टिफनेस र फ्लेक्सिबिलिटी यो भनेको फोर्स मेथड हो भने के हो डिफ्लेक्सन मेथड हो बुझ्नु भइरहेको छ यो फोर्स मेथडमा निकालेको हामी फ्लेक्सिबिलिटी मेट्रिक्स त्यहाँ सबै EI को टर्ममा एन्सर आइरहेको थियो हो कि हैन क्यापिटल M इन्टु स्मल m डिभाइड बाइ 4EI 0 to L इंटीग्रेशन गराएको थियो भने यहाँ कति आउँछ EI माथि आउँछ यहाँको सोल अफ डिफ्लेक्सन इक्वेसनमा पनि के हुन्छ 2EI बाइ L भनेपछि यहाँ EI कहाँ हुन्छ माथि स्टिफनेस मेट्रिक फ्लेक्सिबिलिटीमा तल EI को टर्म थियो भने यसमा चाहिँ के हुन्छ त्यो टर्म माथि हुन्छ रेसिप्रोकल रिलेसन हुन्छ मैले सबै पोइन्ट लेखिदिएको छु फाक्स इन के रे फार इन फिक्स फार इन हिन्ज फार इन फिक्स र फार इनको ट्रान्सभर्सको कुरा पनि बेन्डिङको यो ट्रान्सभर्स भनेको के हो डिफ्लेक्सन हो है ट्रान्सभर्स भनेको के हो डिफ्लेक्सन हो त्यही हाल्दिन्छ अदरवाइज मार्क के रे पेन ड्राइभ लिएर आउनु भयो भने यहाँबाट पनि हाल्दिउँ ल म फरक पर्ने त्यो कुरा त है हुन्छ पढ्नु पर्यो त्यसको लागि क्वेसन धेरै हेर्नु पर्यो क्वेसन हेर्नु एकचोटि मैले यहाँ पढाएको छु नि क्वेसन हेर्नुभन्दा अगाडि पढ्ने तरिका कस्तो भन्दाखेरि सिधै गएर क्वेसन नहेर्नु जस्तै म कुन टपिकको क्वेसन हेर्दैछु जस्तै यो टपिक 4.5 को म ल मानौ ILD को टपिकको हेर्दै गएको क्वेसन क्वेसन हेर्नुभन्दा अगाडि यहाँ पढाएको क्वेसन हेर्नु के कुराहरू इन्क्लुड गरेछ यो कुरा इन्क्लुड गरेछ यो कुरा यसको यसरी हुन्छ यसको यसरी हुन्छ त्यसपछि क्वेसन हेर्नु ठ्याक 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 हुन्छ हैन पहिला क्वेसन हेर्नु हुन्छ यो पनि पढेको थियो जस्तो लाग्छ यो पनि पढेको छैन जस्तो लाग्छ हुन्छ के पहिला थ्योरी हेर्नु त्यसपछि क्वेसन हेर्नु ओके अब एकछिन अझै पढ्यौँ इन्फ्लुएन्स लाइन डायग्राम एक अलिकति मात्र थियो यो मैले हामी उता पढिसक्यौँ ILD भनेको उता हामीले पढिसक्यौँ हैन
पढिसक्यौँ, तर यहाँ एउटा कन्टिन्युअस बीमको बाँकी छ। बुझ्नुभयो नि, कन्टिन्युअस बीमको आइएलडी बाँकी छ। यो कन्टिन्युअस बीमको आइएलडी हामीले मुलर ब्रिस्लो प्रिन्सिपल युज गरेर गर्छौँ। मुलर ब्रिस्लो प्रिन्सिपलले के भन्छ? किन छैन? छ। मुलर ब्रिस्लो प्रिन्सिपलले के भन्छ भन्दाखेरि डिफ्लेक्टेड सेप अफ बडी इज अ सेप अफ आइएलडी, हो कि होइन? जुन सेपमा बडीहरू डिफ्लेक्ट हुन्छ त्यो सेप नै के हो त? आइएलडी को सेप हो। मुलर ब्रिस्लो प्रिन्सिपलले भनेको डिफ्लेक्टेड जुन डिफ्लेक्टेड सेपलाई हामी कुन कर्व भन्छौँ? इलास्टिक कर्व। इलास्टिक कर्व नै के हो? आइएलडी हो, अकर्डिङ टु मुलर ब्रिस्लो प्रिन्सिपल। त्यही कुरा हुन्छ कन्टिन्युअस गर्दाखेरि के गर्छ? पहिला हेरौँ है, हामीले कन्टिन्युअस भन्न बित्तिकै के भयो? इन्डिटर्मिनेन्ट स्ट्रक्चर भयो, भएको भएन? अब इन्डिटर्मिनेन्ट स्ट्रक्चरको आइएलडी गर्दाखेरि म प्रोसेस भन्छु के गर्थ्यो हामी सल्भ गर्ने बेलामा? सबभन्दा पहिला रियाक्सनको निकाल्नु छ भने, मोमेन्टको निकाल्नु छ भने, शियर फोर्स जे कुराको निकाल्नु छ त्यो अप्लाई गरिदिन्छौँ। जस्तै आरए को निकाल्नु छ भने त्यहाँ एउटा युनिट फोर्स अप्लाई गरिदिन्छौँ। बी को निकाल्नु छ बी ठाउँमा युनिट फोर्स अप्लाई गरिदिने, अथवा मोमेन्ट निकाल्नु छ त्यहाँ युनिट मोमेन्ट अप्लाई गरिदिने, हो कि होइन? त्यो अप्लाई गरिसकेपछि सपोर्टको रियाक्सन निकाल्ने। सपोर्टको रियाक्सन निकालिसकेपछि त्यसको मोमेन्ट M/EI डायग्राम बनाउने। M/EI डायग्राम बनाइसकेपछि त्यो बीमलाई के कन्भर्ट गरिदिने? कन्जुगेट बीममा कन्भर्ट गरिदिने। र कन्जुगेट बीमको शियर फोर्स भनेकै रियल बीमको के हुन्छ? डिफ्लेक्सन हुन्छ। र कन्जुगेट बीमको बेन्डिङ मोमेन्ट भनेको रियल बीमको के हुन्छ? रोटेसन हुन्छ है। त्यो भनेपछि त्यो निकाल्नुहुन्छ। अनि त्यसपछि यो त भनेको त डिफ्लेक्टेड सेप भयो, तर हामीले आइएलडी भनेको डिफ्लेक्टेड सेप जस्तो त हुन्छ, तर डिफ्लेक्टेड सेप होइन नि, त्यसको सम स्केलमा हुन्छ। भनेपछि के गर्छ हामी? कि जुन ठाउँको निकाल्नु छ नि, मोमेन्टको लागि हो भने त्यो ठाउँको मोमेन्ट, र शियर फोर्सको लागि हो भने त्यो ठाउँको शियर फोर्सले के गर्छौँ? डिभाइड गर्छौँ। त्यो भनेको आइएलडी क्यालकुलेसन गर्ने बेला। अहिले हामीले क्यालकुलेसन गर्न पर्दैन हैन, स्टेप वाइज क्यालकुलेसन गर्नु छैन कि हामी त्यो आइएलडी बनाउँ, पहिला कन्जुगेट बीम बनाउँछौँ, त्यसपछि अर्को फोर्स निकाल्छौँ, यो त्यति गर्नु छैन। किनकि हामीले त अहिले चाहिँदैन। गर्न के छ भन्दाखेरि हामीले त्योसँग सम्बन्धित क्वेसनहरू, सानो क्वेसनहरू टिक लगाउनु छ। ओके ल, यहाँ त दिएको छ स्ट्याटिक मेथड र काइनेमेटिक भनेको मुलर ब्रिस्लो प्रिन्सिपल के हो भन्दाखेरि यही लेखेको छ यहाँ। त्यसको डिफ्लेक्टेड सेप भनेकै त्यसको आइएलडी को सेप हुन्छ इन सम स्केल भनेको छ सिधा सब पोइन्टमा। यो भनेको जस्तै डिफ्लेक्टेड सेप कुनै पनि मेम्बरमा लोडिङ भएको छ भने त्यो यसरी डिफ्लेक्ट हुन्छ भने यही आइएलडी पनि यस्तै हुन्छ, तर यसको ओर्डिनेट चाहिँ के हुन्छ? सम स्केलमा। जस्तै डिफ्लेक्टेडको ओर्डिनेट 5 छ भने यसको के होला? 1 होला। भनेपछि सम स्केलमा डिफ्लेक्टेड सेप चाहिँ के हुन्छ? सम स्केलमा हुन्छ। त्यही कुरा भनेको छ। अब स्टेप भनेको त्यही क्यालकुलेसन कसरी गर्ने भन्ने कुरै थियो। के भयो? सक्यो? ओके ल, आइएलडी यति। ल एउटा कुरा अझै गरौँ, आइएलडी को सेपको कुरा भनिदिन्छु म। ओके, आइएलडी सेप कस्तो हुन्छ? जस्तै आइएलडी हामीले त पढिसकेका छौँ है, मैले त यो कन्टिन्युअस बीमको लागि मात्र भनिदिएको है। ल जस्ट के हुन्छ यसलाई एकछिनमा। जस्तै यो एउटा के भयो? कन्टिन्युअस बीम भयो। यो कन्टिन्युअस बीम हो कि होइन? यो कन्टिन्युअस बीम हो। यता एकछिन हेर्नु, त्यसपछि हेरिराख्नु म्याचै, दिनभरि रातभरि हेर्दा हुन्छ। किन लगाउनु हुन्छ? अर्को टिमबाट लगाउनु पर्छ त्यसो। अनि आफू यस्तो हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामी होस्टेल बस्दा पहिला केटाहरू के गर्थ्यो भन्दाखेरि सबैजनासँग जस्तै आज इन्डिया अस्ट्रेलिया गेम छ होइन, अनि म के गर्ने? सबैजनासँग अस्ट्रेलिया, म इन्डियाबाट लगाउँछु, अनि जसको कुरा लाग्छ नि यसको कुरा भनेको लाग्छ त्योसँग गएर अस्ट्रेलियाबाट लगाइदिने उल्टो, अनि एकजनासँग हार्ने अरूसँग जित्ने। ओके ल, द्याट्स इट। म अहिलेसम्म आई एम नट, म कहिले खेला छैन बेटिङ सेटिङ होइन, आइडिया पनि छैन त्यो कुराहरूको बारेमा। ओके ल, यो भनेको कन्टिन्युअस बीम हो, भनेको इन्डिटर्मिनेट स्ट्रक्चर पनि हो कि होइन? अब यसमा हामीलाई रियाक्सन फोर्स निकाल्नु पर्यो। अब यसमा आइएलडी निकाल्नु छ भने आइएलडी को सेप कस्तो हुन्छ? डिफर्म सेप हुन्छ। डिफर्म सेप भनेको के हुन्छ? आइएलडी को कुराहरू हुन्छ। भनेपछि मलाई आरसी को रियाक्सन निकाल्नु छ भने यसमा स्टेप गर्ने के भन्दाखेरि यसमा सल्युसन कसरी गर्ने भन्ने कुरा भनिदिन्छु है। पहिला फर्स्ट स्टेपमा हामीलाई रियाक्सन निकाल्नु, जुन ठाउँको जे निकाल्नु छ नि त्यहाँ अप्लाई। जस्तै मलाई आरसी को निकाल्नु छ भने यहाँ के अप्लाई गरिदिने? फोर्स अप्लाई गरिदिने सिधै होइन। मलाई मोमेन्ट एट डी, यता डी भन्ने पोइन्टको मोमेन्ट निकाल्नु छ, यहाँ के गर्ने? युनिट मोमेन्ट अप्लाई गरिदिने। मोमेन्ट इक्वल्स टु एम अप्लाई। जुन ठाउँको जे निकाल्नु छ, जसको आइएलडी निकाल्नु छ त्यो अप्लाई गरिदिने, फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा के? त्यो यो फोर्स अप्लाई गरिदिने, फोर्स अप्लाई गर्ने फर्स्ट स्टेपको काम।
सेकेन्डमा के गर्ने त्यो फोर्स अप्लाई भइसकेपछिको रियाक्सन फोर्सहरु निकाल्ने अनि के गर्ने M/EI डायग्राम बनाउने M/EI डायग्राम बनाउने अनि M/DI बनाउने के गर्ने कन्जुगेट बीम बनाउने अनि त्यसपछि के गर्ने कन्जुगेट बीमको रियाक्सन निकाल्ने त्यो रियाक्सन नै के हुन्छ ILD को शेप हुन्छ जस्तै मलाई अहिलेलाई RA निकाल्नु छ भने RA को शेप कस्तो हुन्छ कस्तो होला डिफ्लेक्ट हुन्छ कि हुँदैन मैले के भने जुन ठाउँको निकाल्नु त्यहाँ के अप्लाई गर्दिने फोर्स यहाँ मैले फोर्स अप्लाई गरे भने यो यसरी जान्छ कि जाँदैन अनि यो मेम्बर कसरी डिफ्लेक्ट हुन्छ यो मेम्बर त यसरी डिफ्लेक्ट हुन्छ भनेपछि यसरी भएको भएन अनि यतातिर चाहिँ के हुन्छ यसरी घुम्यो यो भनेको को लागि बुझ्नु भयो नि मैले शियर फोर्स या D को लागि निकाल्नु पर्यो भने के हुन्छ शियर फोर्स या D को लागि ILD कस्तो हुन्छ यसरी हुन्छ शियर फोर्स या D मलाई बेन्डिङ मोमेन्ट या D को लागि निकाल्नु छ भने बेन्डिङ मोमेन्टको लागि D कस्तो हुन्छ त्यसरी जान्छ डिफ्लेक्टेड शेप के जसरी जुन तरिकाले शेप डिफ्लेक्ट हुन्छ नि के भनेको बेन्डिङ मोमेन्ट डायग्राम हो ल एउटा कुरा अझै एक्सप्लेन गरिदिन्छु यतापट्टि हेर्नु त फोर्स अप्लाई हुँदा यतापट्टिको कुराहरु चेन्ज भयो कि भएन शियर फोर्स बेन्डिङ मोमेन्ट अनि रियाक्सन तर उतापट्टि कन्भर्ट भयो हो त्यसलाई भन्छ फोकल पोइन्ट फोकल पोइन्ट भनेको कन्टिन्युअस बीमको त्यो पोइन्ट हो अर्को स्पानमा दुईटा स्पान छ कि छैन AB र CD द फोकल पोइन्ट इज अ पोइन्ट अन द अदर स्पान which remains unchanged while applying the forces on the one span यतापट्टिको स्पानमा जति फोर्स चेन्ज गरे पनि यहाँ होस् A देखि लिएर B सम्म जति ठाउँमा फोर्स राखे पनि जति जे गरे पनि B को स्पानमा केही फरक पर्दैन त्यसलाई नै के भन्छ फोकल पोइन्ट भन्छ बुझ्नुभयो फोकल पोइन्ट भनेको त्यो पोइन्ट हो कुनको अर्को स्पानमा त्यो स्पानमा चाहिँ के हुँदैन अरे यतापट्टिको स्पानको फोर्सले उतापट्टिको स्पानमा केही पनि फरक पर्दैन त्यसलाई नै के भन्ने फोकल पोइन्ट भन्ने बुझ्नुभयो दिस अल अबाउट ILD हामीले पढेको थियौ कन्टिन्युअसको मात्र बाँकी थियो त्यो भनिदिए बुझ्नुभयो नि अब बाँकी हामीले लास्ट टपिक छ प्लास्टिक हिन्ज पढ्न त्यो अर्को पढेर अरु क्वेशनहरु डिस्कस गरौँला आजलाई यति गरौँ